दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपालको सामाजिक राजनीतिक परिवर्तनमा विद्यार्थी सङ्गठनको भूमिकाको बारेमा जति चर्चा गरे पनि कमै हुन्छ। राजनीतिक दलहरूले विगतदेखि वर्तमानसम्म आन्दोलनहरूलाई उचाइमा पुर्याउनका लागि विद्यार्थी सङ्गठनहरूलाई प्रयोग गरेका छन्। मुलुक यति बेला संहितामा आइपुगेको छ। एक तरिकाले भन्ने हो भने मुलुकमा अहिले अब राजनीतिक परिवर्तनको हामी एउटा समाप्तिसँगै नयाँ युगमा प्रवेश गरेका छौँ र अबका मुद्दाहरू, अबका राजनीति आन्दोलनका पाटाहरू, अबका विद्यार्थी आन्दोलनका एजेन्डाहरू र अब मुलुकलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने क्रममा विद्यार्थी युनियनहरूको, विद्यार्थी सङ्गठनहरूको भूमिकाको विषयमा पनि चर्को बहस हुँदै आएको छ। सरकारले आगामी फाल्गुन 14 गते सोभी निर्वाचन गराउनको लागि सरकारवाला निकायहरूलाई निर्देशन दिएका छन्। यो निर्देशन लगत्तै नेपाली काङ्ग्रेस सम्बद्ध विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घले तत्काल सोभी निर्वाचनको वातावरण तयार नभएको भन्दै केही समय पर सार्नुपर्ने बताएका छन्। यता अन्य विद्यार्थी सङ्गठनले तोकिएकै समयमा सोभीको निर्वाचन हुनुपर्नेमा जोड दिएका छन्। राजनीतिक रूपमा आफ्ना एजेन्डाहरू, आफ्ना तर्क वितर्क कुतर्कहरू हुनु स्वाभाविक हो, तर नेपालको विद्यार्थी आन्दोलनलाई स्वच्छ, निष्पक्ष र लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिमा डोर्याउने हो भने निर्वाचनको विकल्प छैन। यो सबैले ज्ञानुभूति गरेकै हो। तर पनि अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस एक कदम पछाडि किन? आम रूपमा सबैको ध्यान त्यसतर्फ केन्द्रित भएको छ। आजको बहस हामी विद्यार्थीको यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। दुईजना युवा विद्यार्थी नेताहरू हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। हामी आजको कार्यक्रममा हामीसँग सहभागी हुनुहुन्छ अनेरा सोभीका महासचिव एन महर्जी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेभी सङ्घका महामन्त्री सरोज कुमार थापाजी। दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। सरोजीबाट सुरु गरे है। हजुर। तपाईँहरू निर्वाचन तत्काल नचाहेको हो? अनन्तजीलाई चाहिँ विषयको जुन प्रवेशसँगै जुन धारणा राख्नुभयो, विशेष त त्यसमा मेरो एउटा चाहिँ नेपाल विद्यार्थी सङ्घको तर्फबाट आधिकारिक रूपमा त्यसमा चाहिँ मेरो आपत्ति रहेको छ। नेपाल विद्यार्थी सङ्घले नेपाली काङ्ग्रेसले चुनावको विपक्षमा आफूलाई प्रस्तुत गरेको भन्ने जुन भ्रम बाहिर फैलाइएको छ, यो आफैमा गलत छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पेरियोडिक रूपमा हुनुपर्दछ भन्ने कुरामा हामी सदैव कटिबद्धै हौँ। माओवादी द्वन्द्वकालमा समेत अत्यन्त जटिल अवस्थामा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई हामीले सहज रूपमा लिएको र त्यही पृष्ठभूमिमा म यहाँ चाहिँ हाम्रो महासचिवजी हुनुहुन्छ, मेरो कलेजमा हामी सँगै थियौँ। त्रिचन्द्र कलेजको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन बन्दुकको नालबाट गोली आउने त्रासको र तत्कालीन रूपमा ज्ञानेन्द्रको शाही कदम भइसकेको अवस्थामा जुन जटिल अवस्था दुई पक्षबाट दुईटा बन्दुकको नालको बिचबाट हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई अगाडि बढाउनको लागि त्यतिखेर तत्कालीन रूपमा विश्वविद्यालयलाई पनि आग्रह गरेका थियौँ, भाग लिएका थियौँ। धेरै ठाउँहरूमा बम पड्किए, धेरै ठाउँमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अवरुद्ध भयो। तर देशैभरि हामीले के छ भने नेपाल विद्यार्थी सङ्घले स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई रणनीतिक रूपमा हामीले तत्कालीन अवस्थामा शाही सरकारको विरुद्धमा र सत्तापक्षबाट दमनको विरुद्धमा र विशेष त लोकतान्त्रिक मुद्दाहरू, एजेन्डाहरू, गणतन्त्र, सामाजिक रूपान्तरका कुराहरू, यी मुद्दाहरूलाई के छ भन्दा विद्यार्थीमा सम्प्रेषण गरेका हौँ। र अहिले पनि हामीलाई के छ भन्दाखेरि
नेपाल विद्यार्थी सङ्घ जुन अहिलेको अवस्थामा यो सरकार जसलाई हामी के छ भने अधिनायकवादी शैलीमा अगाडि बढिरहेको छ, जनताका जनजीविकाका सवालहरूलाई यो सरकारले सुनवाई गरिरहेको छैन, शान्ति सुरक्षा अहिले खलल भएको अवस्था नागरिक समुदायबाट समेत अनुभूति गरिरहेको छ, चाहे निर्मला हत्या प्रकरण होस्। त्यसमा प्रवेश गर्छु म अलिकति तपाईलाई चाहे एकदम विषयमा चाहे के छ भने स्वास्थ्य शिक्षा जस्ता सरकारका तपाईले यो विषयहरू कुरा गरिरहँदा अब मेरो यसमा चाहिँ मेरो आफ्नो भर्सन केही पनि छैन। तपाईको पार्टी सभापतिज्यू प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्नुहुन्छ, भेटघाटको क्रममा सभापतिज्यूले प्रधानमन्त्रीज्यूलाई तत्काल चाहिँ सोभि निर्वाचनको विषयवस्तुहरूलाई केही समय पर सार्नको लागि आग्रह गर्नुहुन्छ। यो खबरमा सत्यता छ कि छैन? यो जुन कुरा आइरहेछ मिडियामा, जुन कुरा आइरहेछ आज चाहिँ यो समाचारले के छ भन्दा गर्मागर्मी भइरहेको छ। अहिले भर्खरै पनि त्रिचन्द्र क्याम्पस अगाडि हामीले यो सरकारको विरुद्धमा आन्दोलन गरेका थियौँ र त्यही क्रममा मैले प्रष्ट रूपमा भनेको छु, स्वतन्त्र विद्यार्थी युनियनको प्लेटफर्मलाई र आन्दोलनको मोर्चालाई हामी सँगसँगै लान चाहन्छौँ र अहिलेको समसामयिक इस्युहरूमा जहाँ सरकार चुकेको छ त्यो अवस्थामा के छ भन्दाखेरि विद्यार्थी प्रबुद्ध वर्ग भएको हिसाबले, विद्यार्थी सचेत वर्ग भएको हिसाबले विद्यार्थीमाझ जनतामा जानको लागि हामीलाई यो एउटा के छ मौका पनि हो, यसलाई हामीले अवसरको रूपमा लिइरहेका छौँ भन्ने कुरा मैले सम्प्रेषण गरेको हो। र मैले तपाईँलाई फेरि म जोड्न खोजिरहेको छु, जहाँसम्म तपाईँले चाहिँ प्रधानमन्त्री निवास बालुवाटारमा भएको सन्दर्भ जोड्नु भएछ, औपचारिक रूपमा त्यहाँ भएका कुराहरू न सञ्चारकर्मी समक्ष आएको हो, न त्यसमा चाहिँ साक्षी रहेका साथीहरूले धेरै कुरा बताउनु भएको छ। तर अनौपचारिक रूपमा आएका कुराहरूलाई मिथ्याङ्क जसरी बेला बेलामा प्रधानमन्त्रीजीले संसदलाई पनि ढाड्नु भइरहेछ, त्यसै गरी के छ भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको सन्दर्भमा नेपाल विद्यार्थी सङ्घ र विशेषतः पार्टी सभापतिलाई मुस्ने प्रयत्न गरिरहेछ। यो गलत कुरा हो। म तपाईँलाई त्यहाँका साथीहरूको र अनिराश्री क्रान्तिकारीका साथीहरू र नेपाल विद्यार्थी सङ्घका साथीहरू र त्यहाँ रहनुभएका नेताहरूको साक्षी उहाँहरूको चाहिँ प्रत्यक्ष चाहिँ उहाँ अगाडि रहनुभएको अवस्थामा त्यहाँ चाहिँ कुलपतिको हैसियतले चाहिँ प्रधानमन्त्रीज्यूले यो चाहिँ चुनावको लागि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको लागि चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो पार्टी सभापतिज्यूलाई उहाँले आग्रह गर्नुभएको हो र हाम्रो पार्टी सभापतिले उहाँलाई चाहिँ प्रधानमन्त्रीज्यूलाई के भन्नुभएको छ भन्दाखेरि मैले स्थानीय निर्वाचन गराएँ, 3 तहको निर्वाचन गराएँ, प्रदेश र सङ्घीय निर्वाचनमा नेकपा एमाले र माओवादी एकीकरणको दिशामा गइरहँदा सङ्ख्यात्मक रूपमा यसले हामीलाई घाटा पुग्छ भन्ने कुरा थाहा हुँदै संविधानको कार्यान्वयनको लागि मैले त्यो निर्वाचनलाई सहज रूपमा अगाडि बढाएँ, निर्वाचन गराएँ, घाटो फुकाएँ भने स्वतन्त्र विद्यार्थी निर्वाचन गर्ने कुरा कुनै ठुलो कुरो होइन। तर मेन कुरा के छ भन्दाखेरि अहिले जुन सरकारको विषयहरूमा विद्यार्थीसित प्रत्यक्ष रूपमा जोडिएका कुराहरूमा अहिले विद्यार्थीहरू आन्दोलनमा छन्, प्रहरी धरपकड भइरहेको छ, लाठीचार्ज भइरहेको छ, विद्यार्थीहरू घाइते छन्। यो अवस्थामा के छ भन्दाखेरि सरकारले जबसम्म के छ भन्दाखेरि सहज अवस्था बनाउँदैन तबसम्म यो स्वतन्त्र विद्यार्थी एकदमै ठ्याक्कै तपाईँसँग म आउँछु। तपाईँको पोइन्ट ठ्याक्कै मैले समाएँ। त्यो विषय अर्को चाहिँ म तपाईँ त्यसपछि म तपाईँलाई पालो दिन्छु। महर्जी, अहिलेको अवस्था निर्वाचन गर्ने सहज वातावरण छैन भन्ने जुन तर्क भइराखेका छन्, यो तर्क तपाईँहरू स्वीकार्नुहुन्छ? त्यो गलत हो। निर्वाचनका लागि सहज वातावरण नै छ। हामी सबैले त्यसलाई आत्मसात गर्नुपर्छ, स्वीकार्नुपर्छ। तपाईँलाई 1-2वटा कुरामा भनौँ, सरोजजीको कुरा भर्खर सुने मैले, नेविसङ्घका आदरणीय महामन्त्रीज्यूको। स्वाभाविक रूपमा म उहाँलाई लामो समयदेखि जान्दछु, चिन्दछु व्यक्तिगत रूपमा पनि। त्यसकारण उहाँ चाहिँ पर्सनली जहिले पनि चुनावको पक्षमा नै हो र यसपटक पनि मेरो बेला बेला उहाँसँग औपचारिक कुरा हुने गर्छ। निर्वाचनका पक्षमा दृढतापूर्वक उभिनुहुन्छ। तर दुर्भाग्य के भने उहाँले आधिकारिक रूपमा भन्नु उहाँ राजीनामा दिएको महामन्त्री पर्नुभयो होइन। नेभी सङ्घले अस्ति काङ्ग्रेस पार्टीले चाहिँ अहिलेको कार्य समितिलाई नै काम चलाउनु भनेर चाहिँ निर्देशन गरेछ, उहाँले राजीनामा दिनुभएको छ। त्यसकारण उहाँले अब कस्तो कुरालाई आधिकारिक भन्नुभएको त्यसमा चाहिँ अलिकति मैले थोरै कन्फ्युजन भएको एउटा विषय। अर्को विषय उहाँले भन्नु जुन बालुवाटारको प्रश्न गर्नुभयो, बालुवाटारमा चाहिँ तपाईँ त्यो आइविटनेस म छु, त्यो बैठकमा सहभागी म छु होइन। उहाँले त्यही कुरो सन्दर्भ जोड्नुभयो नि, बालुवाटारमा सहभागी भएका कोही पनि मित्रहरूले भन्न चाहनुभएको छैन भन्नुभयो होला, मतलब नैनसिंह महरसँग उहाँको कुराकानी नभएको रहेछ भन्ने बुझ्नु पऱ्यो होइन। यो विषय मैले पनि उहाँसँग कुराकानी गर्न पाएको थिइनँ। अब यही तपाईँकै टेलिभिजन मार्फत उहाँलाई प्रश्न पारौँ। बालुवाटारमा के भएको भने बालुवाटारमा
सामान्य प्रधानमन्त्री जो विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ, उहाँले त्रिभुवन विश्वविद्यालयका पदाधिकारी, प्रतिपक्ष दलको नेता हैन, गृहमन्त्री, शिक्षा मन्त्री, 3टा विद्यार्थी सङ्गठनका पार्टीका इन्चार्जहरू र 3टा विद्यार्थी सङ्गठनका नेताहरू हैन बोलाएर सोभि निर्वाचनका विषयमा छलफल गर्नुभएको र प्रष्ट ढङ्गले अब विश्वविद्यालयका पदाधिकारीले, भिसी रेक्टरहरूले चाहिँ नि सोभि निर्वाचन गर्नुपर्छ, गराउने गरी हामीले तयारी गरेका छौँ भनेर उहाँले विषयवस्तु राख्नुभयो। त्यसपछि विद्यार्थी सङ्गठन पनि खास गरिकन चाहिँ अन्डासु र अखिल क्रान्तिकारीको तर्फबाट पनि चाहिँ हामीले सोभि निर्वाचन समयमै गर्नुपर्छ, गर्न सकिन्छ भन्यौँ। नेविसङ्घको तर्फबाट नयन सिंहजीले चाहिँ यी वातावरण अलिकति सहज छैन, के गर्ने कसो गर्ने, तत्काल चाहिँ चुनावमा जान सकिँदैन भन्नुभयो, त्यो खालको कुरा भयो। त्यसपछि चाहिँ नेपाली काङ्ग्रेसका आदरणीय सभापति, पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताले चाहिँ प्रष्ट ढङ्गले के भन्नुभयो भने कुनै पनि प्रकारको अहिले वातावरण छैन सोही निर्वाचन गराउन सकिने, विद्यार्थी थुन्ने, विद्यार्थीले आन्दोलन गर्न नपाउने, तोडफोड गर्न नपाउने हैन, आन्दोलन गर्न नपाउने, अनि आन्दोलन गर्दा चाहिँ अनि चाहिँ धरपकड गर्ने, जेल हाल्ने, विद्यार्थी जेल हालेर चाहिँ चुनाव गराउन सकिन्छ हैन, यस्ता खालको कुरा गर्नुभयो। त्यति मात्र होइन, ल ठिक छ, यो कुरा त हामीले के भन्यो भने यो कुरा त जेल आज चाहिँ आन्दोलन गर्दाखेरि त्यहाँ चाहिँ नि तोडफोड भयो, सारा कुरा भयो, त्यस कारण प्रहरीले नियन्त्रणमा लिएको, त्यो त भोलि छुटिहाल्छ, त्यसले चुनावलाई केही रोक्दैन भन्दाखेरि उहाँले थप कुरा के गर्नुभयो भने संवैधानिक आयोगमा चाहिँ जथाभावी चाहिँ मनोनित गर्ने हैन, विधेयक चाहिँ जथाभावी चाहिँ पेश गर्ने, कि यहाँ गर्ने उहाँ गर्ने, विभिन्न राजनीतिक विषयहरूले यी सबै विषयहरू भएकोले यो सरकार जबसम्म सचिँदैन तबसम्म कहाँ चुनाव हुन्छ भनेर प्रष्ट ढङ्गले भन्नुभएको छ। अब म त 3 चक परे तपाईको निष्कर्षले वा तपाईहरुको बुझाइ के हो, उहाँहरुले चाहिँ निर्वाचनमा होइन मलाई त्यस्तो लाग्दैन, मैले त्यस्तो भनिरहेको छैन, म त्यहाँ आउँदै छैन, मैले बालोटारको सन्दर्भ मात्र यहाँ जोडेको हैन, बैठकमा भएका कुराहरू यी हुन्। त्यसो भएको हुनाले म एकदम अचम्मित भएँ, म 3 चक परेँ कि मेरो जस्तो पटक पटक नेविसङ्घका सभापतिसँग बेला बेला म कुराकानी गर्ने गर्छु अनौपचारिक रूपमा, महामन्त्रीसँग पनि म अलि बढी नै कुराकानी गर्छु अनौपचारिक रूपमा, हाम्रो चाहिँ अनौपचारिक सहमति के हो भने सोभि निर्वाचनमा जाने, सोभि निर्वाचनमा तोकिएकै समयमा जाने हैन, तोकिएकै समयमा जाने, यदि तोकिएकै समयमा जान सकिँदैन भने पनि अलिकति हैन एउटा सहमति गरेर चाहिँ गर्ने गरिकन हुन्छ भने गर्ने गरिकन अलिकति पर गएर जान सकिन्छ कि भन्ने एउटा कुरा थियो। तर एउटा परिस्थिति के आयो भने एकातिर काङ्ग्रेस र नेविसङ्घले चाहिँ सोभि निर्वाचन गर्न सकिँदैन भन्ने हैन, अर्कातिर विश्वविद्यालयले त्यो दिन कसरी प्रस्तुत भयो त भने 14 गते सोभि निर्वाचन गर्न सके, खास गरी भिसी सर 14 गते सोभि निर्वाचन गर्न सकिँदैन भने फागुन 14 गते हामी सोभि चुनाव यो वर्ष गर्दैनौँ, विभिन्न ढङ्गले प्रभावित हुन्छ भन्ने ढङ्गले भन्नु हैन। अब हेर्नुहोस् त्यो भनेको आजको 2 दिन अगाडि, मलाई लाग्छ आज 15 गते 13 गते चाहिँ प्रधानमन्त्रीले बोलाउनु भएको, 14 गते फागुन 1 महिनाको अन्तरालमा अहिलेसम्म कुनै पनि तयारी गरेको छैन। विश्वविद्यालय भन्छ 14 गते गरेन भने हामी गराउँदैनौँ भन्छ, नेविसङ्घ अथवा काङ्ग्रेस सभापति भन्नुहुन्छ कसरी सोभि चुनाव हुन्छ भन्दा त के त भन्दा सोभि निर्वाचन नगराउने जुन खालको चाहिँ बदनियत देखिया छ, यो प्रति हाम्रो गम्भीर आशंका छ, गम्भीर हाम्रो चाहिँ ध्यानाकर्षण भएको छ। अब मेरो प्रश्न, अब मेरो विचार के हो त भन्दा नेपाली काङ्ग्रेस हैन अथवा चाहिँ नेविसङ्घ सोभिको निर्वाचनका विरुद्धमा छ, सोभिलाई चाहिँ डिजल पार्न चाहन्छ भन्ने कुरामा म छैन। तर मेरो चिन्ता के भने सोभिलाई चाहिँ परिणामसँग हामीले हेर्नु हुँदैन। लोकतन्त्र, यदि हामी लोकतन्त्रवादी हौँ, लोकतान्त्रिक हौँ भने त लोकतन्त्रमा त आवधिक निर्वाचन हुन्छ। हामीले अघिल्लो निर्वाचनको बेलामै यसपल्ट गरिसकेपछि अब हेर्नुहोस् यसपल्टको सोभि विनिमयमा के छ भने प्रत्येक वर्ष फागुन 14 गते सोभि निर्वाचन हुनेछ। एक दोस्रो कुरा चाहिँ एउटा चाहिँ निर्वाचित सोभिको कार्यावधि पदावधि चाहिँ 2 वर्षमा पछि स्वत त्यो समाप्त हुनेछ भन्ने यस्ता खालका प्रावधानहरू हामीले सोभि चाहिँ विनिमयमा चाहिँ राखेका छौँ भन्दा यो फागुन 14 अथवा फागुन 18 पछि धेरै सोभिहरू खारेज हुँदैछ। अघिल्लो पटक पनि सोभि निर्वाचनमा त्यस्तै भयो, परिणामलाई हेर्ने दृष्टिकोणले जहाँ चाहिँ त्यतिखेर अब नेविसङ्घ जित्ने जस्तो देखिन्छ त्यहाँ सोभि चुनाव भएको छ हेर्नुहोस् हैन, जहाँ नेविसङ्घ जित्ने जस्तो देखेको छैन त्यो सोभि चुनाव भन्न त भन्दा सोभि निर्वाचनको आमा विरोधी नेविसङ्घ छ भन्न म चाहन्न हैन। अनावश्यक आरोप लगाउने कुरा, पटाक्षेप गर्ने कुरा राम्रो, तर निर्वाचनलाई परिणामसँग हेर्ने कुरा र जसले सोभिलाई चाहिँ डिजलको दिशातिर लाने कुरा, सोभिलाई चाहिँ निष्प्रभावी बनाउने कुरा र अझ त्यति मात्रै लोकतन्त्रलाई खतरनाक बनाउने कुरा, खास गरी शैक्षिक माफियाहरूलाई बल पुग्ने कुरा, प्रतिगामी तत्त्वहरूलाई बल पुगाउने कुरामा चाहिँ नेविसङ्घ अथवा काङ्ग्रेस पार्टी पनि आउनुहुँदैन। र मैले भने तोकेकै समयमा सोभि निर्वाचन गरौँ, होइन केही समस्याहरू छन् अथवा चाहिँ हैन आन्तरिक चाहिँ जस्तो अहिले नेविसङ्घमा आन्तरिक रूपमा हामीलाई त केही समस्या छैन, हामीलाई त केही समस्या छैन, आन्तरिक रूपमा केही समस्या छन् आजको 5 दिन 7 दिन 10 दिन चाहिँ सोभि निर्वाचन गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा हो। सरोजी आजको मितिबाट यदि हामीले समय काउन्ट गर्ने हो भने फाल्गुन 14 गते आउन लगभग 1 महिनाको समय बाँकी छ। 1 महिनाको समयमा वातावरण बनाउन सकिन्न र भने अनि वा तपाईहरु चुनावलाई अहिले चाहिँ एस्केप गरेर चाहिँ अर्को तरिकाले अगाडि बढ्न थाल्नु। पहिले त के छ भने म एकदम विनम्रतापूर्वक महासचिवजीलाई एउटा के आग्रह गर्न चाहन्छु भने उहाँले भने जस्तो अघि उठान गर्नुभयो
मैले रिजाइनेसन पार्टी सभापतिले दिएको हो। पार्टी सभापतिले हाम्रो आन्तरिक कारणले विधानलाई कार्यान्वयन गर्ने कुराहरूमा केही कुरामा अब्जेक्सन राखेर अध्यक्षजीसित असहमत गरेर केही गरेर म लगायत केही साथीहरूले चाहिँ हामी रिजाइनेसन गरेको हौँ। यसको अर्थ के छ भने हामी राजीनामा वैधानिक रूपमा स्वीकृत भएर बाहिरिएको अवस्था होइन। दोस्रो, नेपाल विद्यार्थी सङ्घको यो कमिटीको म्याद माघ 2 गते सिद्धिएको छ र पार्टीले एउटा परिपत्र के गरेको छ भन्दाखेरि दैनिक कामकाज बाहेक अन्य कुराहरू चाहिँ पार्टीको जुन अहिले चलिरहेको छ मिटिङ 10 गतेबाट त्यसले निर्णय हुने बमोजिम बाहेक गर्ने गरी अहिले केही नगर्नु भन्ने निर्देशन छ। त्यसैले नैसिङजीले जुन स्ट्याटस राख्नुहुन्छ अध्यक्षजीले त्यही स्ट्याटस के छ भन्दाखेरि मैले र अन्य साथीहरूले राख्छौँ। एउटा कुरा म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा के छ भने बालुवाटारमा भएको बैठकमा त्यो अवस्थालाई उत्तेजित बनाउनमा नेभी सङ्घको अन्यराष्ट्रियको अध्यक्षजी चाहिँ त्यसमा जिम्मेवार हुनुहुन्छ। उहाँले के छ भन्दाखेरि पूर्व प्रधानमन्त्रीलाई चाहिँ चुनावमा चाहिँ भाग लिनको लागि तपाईँहरू चाहनु भइरहेछन् भनेर उत्तेजित बनाउनु भयो र त्यसमा सहजीकरण गर्दै चाहिँ प्रधानमन्त्रीज्यूले के छ भन्दाखेरि हाम्रो लामो सम्बन्ध हो, व्यक्तिगत रूपमा चाहिँ तपाईँ र मेरो लामो सम्बन्ध भएको कारणले तपाईँ र मैले छलफल गरौँ र अन्य राजनीतिक एजेन्डाहरू पनि कुरा गर्नको लागि तपाईँहरूमा हामी छुट्टै कुरा गर्छौँ भनेर त्यहाँ रहेका अन्य पार्टीको कमान्ड विद्यार्थी फाँट हेर्ने र नेभी सङ्घ अन्यराष्ट्रिय क्रान्तिकारीको अध्यक्ष सबै बाहिरिनु भएको अवस्थामा र भिसी पनि बाहिरिनु भएको अवस्थामा भिसीलाई मैले उहाँसित अनौपचारिक कुरा भएको छ। उहाँले के छ भने त्यसपछि चाहिँ भिसी कुलपतिको हैसियतले प्रधानमन्त्रीज्यूबाट र पार्टी सभापतिज्यूबाट पनि कुनै किसिमको मलाई निर्देशन आएको छैन र त्यसैले के छ भन्दा विद्यार्थी सङ्गठनहरू जबसम्म तयार हुँदैनन् र प्राविधिक रूपमा हामी तयारी गर्दैनौँ तबसम्म घोषणा हुँदैन भन्ने कुरा उहाँले गर्नुभएको छ। म के तपाईँलाई प्रश्न बनाउन चाहन्छु भने म आफै पनि स्वतन्त्र विद्यार्थी युनियनको सभापति भइसकेको नाताले म के कुरा गर्नुहोस् भने जसरी अहिले मिडियामा चाहिँ एउटा विद्यार्थी कल्याण शाखाका चाहिँ प्रमुखले दिएको कुरालाई चाहिँ आन्तरिक रूपमा चुनावको तयारी गर्न सबै कलेजलाई सर्कुलेसन गरेको कुरालाई मिडियाबाजी गरियो, त्यो प्राविधिक कुरा थियो। तर राजनीतिक कुरा के छ भन्दाखेरि जसरी क्याबिनेटले चाहिँ के छ भने डिसिजन गरेर निर्वाचन आयोगलाई चाहिँ निर्वाचनको लागि चाहिँ निर्देशन गर्छ त्यसै गरी के छ भने कार्यकारिणीले के छ भन्दाखेरि यो सम्बन्ध गर्छ। यद्यपि के छ भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन फागुन 14 गते गर्ने कुरालाई सिनेटले के छ भन्दाखेरि पारित गरिसकेको छ। त्यसैले फागुन 14 गतेको चुनाव गर्नको लागि हामी तयार छौँ भन्ने कुरामा विद्यार्थी सङ्गठन बीच पनि अनौपचारिक रूपमा छलफल हुन आवश्यक थियो, औपचारिक रूपमा पनि आवश्यक हो र उहाँहरूको पनि समायोजनको प्रक्रियाको कारणले गर्दाखेरि उहाँमा कठिनाइ छ। नेपाल विद्यार्थी सङ्घ पनि म्याद गुजिसकेको अवस्थामा र निर्वाचन नभएको अवस्था 12औं अधिवेशन नभएको अवस्थामा हामी बिचमा पनि आन्तरिक रूपमा के छ भने सङ्गठनलाई अगाडि बढाउने कुरा केही समस्या छ। यसलाई के छ प्रष्ट रूपमा हामीले स्वीकार्नै पर्दछ। तर के छ भन्दाखेरि अहिले रिपोर्टर्स क्लबमा अघि भर्खरै पनि चाहिँ अन्यराष्ट्रिय क्रान्तिकारीका अध्यक्षजी र नेपाल विद्यार्थी सङ्घको अध्यक्षजीको भलाकुसारी सुनियो। उहाँहरूले एकअर्कालाई आरोप लगाउनु भयो र के छ भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ चुनावबाट भागिरहेको कुरालाई चाहिँ उहाँले अखिल क्रान्तिकारीको अध्यक्षजीले कुरा गर्नुभयो र नैसिङजीले चाहिँ हाम्रो अध्यक्षजीले चाहिँ के छ भन्दाखेरि रगतसित हाम्रो साइनो गाँसेको छ स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा 36 सालको विद्यार्थी आन्दोलनको उपज भन्नुभयो। तर म के भन्न चाहन्छु भने के छ भने स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई मर्यादित रूपमा अगाडि बढाउने कुरा र स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई एजेन्डागत रूपमा विशेषतः वर्गीय हितको सवालहरूमा र सँगसँगै राजनीतिक रूपमा नेपाल विद्यार्थी सङ्घ र अन्यराष्ट्रिय बीचमा के छ भने प्रतिस्पर्धा गर्ने कुरा एउटा सवाल हो। तर जसले के छ भन्दा ट्रेडिसनल रूपमा लिने गरेको थियो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भनेको चाहिँ के छ भने मिनी इलेक्सन हो र यसले के छ भन्दाखेरि मातृ पार्टीहरूको कङ्ग्रेस वा चाहिँ अहिले कम्युनिस्ट पार्टीहरूको शक्ति परीक्षण हुन्छ भन्ने कुरा जुन सूचित गरेको थियो। म के भन्न चाहन्छु भने परिवर्तित अवस्थामा त्यो अवस्था रहेको छैन। अघिल्लो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा महर्जी हुनुहुन्छ, हामीले के छ भन्दाखेरि सबभन्दा चाहिँ ठुलो सङ्गठनको रूपमा हामीलाई लिएका थियौँ र उहाँहरूले पनि त्यही किसिमले के छ प्रेस मिट मार्फत भन्नुभयो। म आफै पनि कान्तिपुर लगायत ब्रोसेट मिडियाहरूमा सबै कुरा अपडेट गरिरहेको थिएँ, उहाँले पनि गरिराख्नु भएको थियो हाम्रो आफ्नो। तर के छ भने हामी बिचमा के छ भन्दाखेरि धेरै दूरी थिएन। तर के छ भन्दाखेरि निर्वाचनको परिणाम जुन पछिल्लो क्रममा आयो तात्विक रूपमा चाहिँ के छ भने एमाले र माओवादी मिल्दाखेरि सङ्ख्यात्मक रूपमा के छ भन्दाखेरि यसले के छ भन्दाखेरि चाहिँ दुईटै ल्याउनको लागि के छ भने वातावरण बनाइदियो कम्युनिस्ट पार्टीलाई। तर स्वतन्त्र कङ्ग्रेसले त त्यो उपलब्धि हासिल गर्न सकेन। त्यसैले अहिले पनि हामीले के स्वीकार्छौँ भन्दाखेरि प्रष्ट कुरा तपाईँले राख्नुपर्दछ। अन्यराष्ट्रिय र अन्यराष्ट्रिय क्रान्तिकारी म चाहिँ के छ भन्दाखेरि पार्टीलेको विजयसँगै र दुईटा सङ्गठन
दोस्रो तेस्रो सङ्गठन बिचमा एकता हुँदाखेरि परिणाम सकारात्मक हुन्छ भन्ने उहाँहरूको जुन उत्साह छ त्यसलाई के छ भने सहज रूपमा हामीले स्वीकार्नु पर्दछ। तर हामी के पनि चाहिरहेछौँ भन्दाखेरि 1 वर्षको यो दौरानमा सरकारका गतिविधिहरू शिक्षा स्वास्थ्य क्षेत्रमा भएका जुन कमी कमजोरीहरू छन् यी कुराहरूलाई के छ मुखरित गरेर विद्यार्थी माझ अगाडि बढ्नको लागि हामीलाई प्लेटफर्म पनि हो। र के छ भन्दाखेरि सबभन्दा ठुलो कुरा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव राजनीतिक कुरा मात्र होइन, यो प्राविधिक कुरा पनि हो। त्यसैले के छ प्राविधिक रूपमा उहाँहरूलाई के छ भन्दाखेरि व्यवस्थापनको पाटोमा उहाँहरू चुक्नुभयो भने स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा हामीले के छ भने त्यसको बेनिफिट लिन सक्छौँ भन्ने पनि हाम्रो आकलन छ। त्यसैले म तपाईँलाई के भन्दछु भने फेरि म तपाईँलाई टुङ्ग्याउन चाहन्छु। म के भन्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा मर्जीले अन्यथा नठान्नु होला। जुन के छ भन्दाखेरि बेल घेराउ गरिसकेपछि पनि सभामुखले एउटा पार्टीको कार्यकर्ताको रूपमा आफूलाई प्रस्तुत गर्यो भन्ने कुरा हामीले आरोप अहिले सडकमा पनि लगाइरहेछौँ। र यो विधेयकका केही प्रोभिजनहरू सबै होइन, सबै कुरा म चाहिँ के असहमति हाम्रो होइन, केही 3टा मुद्दाहरू जुन हामीले उठान गरेका छौँ त्यसमा सरकारले अझै पनि सच्याओस् भन्ने कुरा हाम्रो रहेको छ। त्यो कुरालाई हामी के छ भने आन्दोलनको मोर्चामा अहिले पनि हामी आन्दोलनमा छौँ चाहिँ हामीले त्यो कुरालाई अगाडि चाहिँ बढाउँछौँ नि होइन। तर के छ भन्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने क्रममा अहिले जुन अवस्था सिर्जना भइरहेको छ यो पछिल्लो क्रममा त्यसलाई के छ भन्दाखेरि 2 विद्यार्थी सङ्गठन तपाईहरुले सोभी निर्वाचनमा जाँदाखेरि विद्यार्थीको एजेन्डा लिएर निर्वाचनमा जाने वा अहिले मौजूदा राजनीति परिदृश्यमा जे जस्ता समस्याहरू देखिया छन् राष्ट्रिय राजनीतिमा ती विषयवस्तुहरूलाई चाहिँ सोभी निर्वाचन मार्फत चाहिँ निर्वाचनको एजेन्डा होइन। यहाँनिर त अलिकति कन्फ्युजन भयो। तपाईहरु जे बताइराख्नु भएको छ हामीलाई यहाँनिर चाहिँ विद्यार्थीको कन्सेन्टका कुराहरू, विद्यार्थी हक हितका कुराहरू, शिक्षाका एजेन्डाका कुराहरू र शैक्षिक गतिविधिका कुराहरू, गुणस्तरका कुराहरू र पछिल्लो समय जुन चाहिँ हामी सार्वजनिक शिक्षालाई सरकारका सवालमा अगाडि बढाएका छौँ त्यसका विषयमा एजेन्डा लिएर जाने वा त्यही पुरानै राजनीतिक एजेन्डा लिएर जाने। म तपाईँलाई के भन्छु भन्दाखेरि नेपाल विद्यार्थी सङ्घ होस् या अनराष्ट्रिय हो, जब कुनै बेला 2018 सालमा फेडरेसनको नाममा हामी अगाडि बढ्दै जाँदाखेरि हामीमा के छ भन्दाखेरि कङ्ग्रेस या कम्युनिस्ट पार्टीको लेगेसी हामीले बोकेका थिएनौँ। समयक्रम सँगसँगै पार्टीको निर्माण हुने क्रममा र पार्टीले आफ्नो के छ सङ्घर्षको चलचित्र फरक गर्ने क्रममा र कम्युनिस्ट पार्टीहरूमा जुन किसिमको के छ भने विखण्डन आयो त्यसले गर्दाखेरि विद्यार्थी सङ्गठनहरू आफ्नो मुद्दामा धेरै मुद्दाहरूमा विभाजित भएर अहिलेको अवस्थामा विद्यार्थी धेरै सङ्गठनहरू निर्माण गरेको अवस्था हो। र अहिले कम्युनिस्ट पार्टीको नाममा 2टा विद्यार्थी सङ्गठनहरू चाहिँ के छ भन्दाखेरि एक उसमा आउनु भनेको हाम्रो लागि सहज अवस्था हो। म एउटा कुरो पनि लिन्छु र अहिले संसदमा जुन किसिमको चाहिँ के छ भने गतिविधि भइरहेको छ र त्यसमा पनि हामी जोडिरहेका छौँ। यो कुरालाई के छ भन्दाखेरि हामीले के छ भन्दाखेरि सकारात्मक रूपमा पहिलो त के छ भने हाम्रा जुन स्ट्यान्डहरू छन्, मूल्य मान्यताहरू छन्, लोकतन्त्र पद्धतिका रक्षा, संसदीय व्यवस्था जसरी जे भने पनि चाहे त्यो 46 सालको आन्दोलनको उपलब्धि हुन् या 62-63 आन्दोलनका उपलब्धिहरू छन् र जुन जति बनेका ऐन कानुनहरूलाई कार्यान्वयन दिशामा राज्य सरकार के छ भन्दाखेरि चाहिँ ल इन्फोर्समेन्टमा चाहिँ फितलो देखा परिरहेको छ। ती कुराहरू रखबारी गर्न दायित्व प्रधानमन्त्री भइरहनु हुँदा तपाईहरु उहाँसँग प्रतिस्पर्धा गर्ने हैन नि। है म फेरि तपाईँलाई अन्य विद्यार्थी संगठनसँग गर्ने होला। तपाईहरु प्रमुख प्रतिद्वन्द्वीको रूपमा हेरिरहँदा अनन्तजी म तपाईँलाई अझै पनि भन्दैछु, म जोड्न मात्र एक प्रसङ्ग मैले त्यो जोडेँ। त्यही भएर के छ भन्दाखेरि अहिलेको अवस्थामा पनि जब संवैधानिक प्रोभिजनहरूलाई उल्लङ्घन गर्ने प्रयत्न गरिन्छ, लोकतन्त्रका फन्डामेन्टल कुराहरू इसेन्सहरू अझ प्रिमियरमा लेखेका कुराहरूको बारेमा सरकार संवेदनशील हुँदैन तबसम्म रखवाली गर्ने दायित्व हाम्रो हो। तर अहिलेको परिवर्तित अवस्थामा विद्यार्थी सङ्गठनहरूको भूमिका परिवर्तन हुन जान्छ। म अनिराष्ट्रियका सचिव मार्फत तमाम विद्यार्थी साथीहरूलाई चाहिँ के छ नेपाली विद्यार्थी सङ्घ र अनिराष्ट्रियले हेल्दी प्रतिस्पर्धा गर्ने हो। मैले अघि महासचिवजीले के छ भन्दाखेरि बिचमा एउटा स्टेटमेन्ट निकाल्नु भयो। उहाँले एउटा चाहिँ के छ भन्दा फेसबुक स्टाटस निकाल्नु अनन्तजी मैले जोड्न मात्र खोजेको, यहाँ सुन न, जोड्न मात्र के खोजेको हो भन्दाखेरि हामीले के छ भन्दा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको प्लेटफर्मलाई विद्यार्थी सङ्गठन मूलभेद गर्ने थलोको रूपमा नलिउँ, उत्तेजित नबनाऊ। म आफै पनि
ऐँची हुन्छ। उहाँ आफै पनि के छ भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी हुनुभएको थियो। म आफै प्रतिनिधिको रूपमा नेपाल विद्यार्थी सङ्घबाट गएको थियौँ। मैले के छ भन्दा त्यो माहौललाई के छ भन्दा भड्कियोस्, तनावग्रस्त नहोस् भनेर के छ भन्दाखेरि नेपाल विद्यार्थी सङ्घको तर्फबाट शान्तिपूर्ण रूपमा जुन वातावरण निर्माण हुनुपर्दछ त्यसको पछि भूमिका खेल्दै आएको। त्यसैले आज महामन्त्रीको हैसियतले म के भन्न चाहन्छु भन्दाखेरि त्यो दिशामा हामी जानुहुन्न। हामीले के छ भने अब हाम्रो वर्गीय जुन चाहिँ हाम्रा हकितका कुराहरू छन्, आज के छ भन्दाखेरि हिजोको दिनमा केन्द्रीकृत रूपमा भ्यालीका महत्त्वपूर्ण कलेजहरू सरकारी कलेजहरूको जुन भूमिका थियो र त्यसको आधारमा चाहिँ पार्टीको शक्ति चाहिँ स्ट्रेन्थलाई नापिने गरिन्थ्यो। अब के छ विद्यार्थीको प्राइभेट कलेजहरू पनि गएको छ। तर प्राइभेट कलेजहरूमा के भइरहेछ भन्दाखेरि विद्यार्थी सङ्गठनहरू पार्टी नेतृत्व पङ्क्तिबाट जुन माफियाकरणलाई प्रश्रय दिने गरिरहेछ। मलाई बताइदिनुहोस्, तपाईँहरू चाहिँ एक त तपाईँहरूले चाहिँ पार्टीको प्रधानमन्त्री भइरहनु हुँदा तपाईँहरूले उक्साउने उत्तेजित पार्ने काम गर्नुहुन्छ। दोस्रो कुरा, अहिलेको अवस्थामा राजनीतिक एजेन्डा लिएर फेरि पनि विद्यार्थी आन्दोलन अगाडि बढ्छ वा निर्वाचनहरूमा भाग लिने वा तपाईँहरूको एजेन्डै छैन। तपाईहरू आज चाहिँ प्रष्ट पारेर चाहिँ बताइदिनुहोस् आम विद्यार्थीहरूलाई, आम देशका मान्छेहरूलाई, विद्यार्थी भनेको राजनीति गर्ने बाहेक उनीहरूसँग शैक्षिक एजेन्डा छैन, उनीहरूसँग नेपालको सबैभन्दा जर्जर रहेको शिक्षा क्षेत्रको बारेमा कुनै एजेन्डा छैन, त्यसलाई चाहिँ ब्रेक थ्रु गर्ने कुनै सोच छैन। तपाईँहरूसँग कुनै किसिमको यसलाई चाहिँ सहज बाटोमा ल्याउने सहजकर्ताको भूमिका छैन। तपाईँहरू अहिलेको मौजुदा अवस्थामा भर्खरै नयाँ शिक्षा ऐनको कुराहरू आएको छ, भर्खरै चाहिँ एउटा चाहिँ रिपोर्ट चाहिँ सरकारलाई बुझाइएको छ, लगायतका सार्वजनिक शिक्षाका व्यतिथिहरू, कुरीतिहरू, कुसंस्कारहरू लगायतका कुराहरू दिन प्रतिदिन मुलुक चाहिँ प्राइभेटाइजेसनको दलदलमा फस्दै गएका छन्। लगायतका मुद्दाहरू हुँदै हुँदा रहिरहँदा पनि तपाईहरू चाहिँ राजनीति बाहेक कुरा गर्नुहुन्न। तपाईहरू राजनीति बाहेक तपाईहरूलाई केही सुन्दैन। सक्यो तपाईँको? सक्यो। सबभन्दा पहिला अब म चाहिँ तपाईँ र शरदजीको बिचको दर्शक हुँ कि भन्ने अनुभूति। होइन, प्लिज, मैले तपाईँलाई मौका दिएँ यसपालि। त्यसपछि नम्बर 1। नम्बर 2, म तपाईँका प्रश्नहरूमा त आउँछु नै, त्यसमा म गम्भीरतापूर्वक मेरा विचारहरू राख्नेछु। त्योभन्दा अगाडि अलिकति शरदजीले उठाएका प्रश्नहरूमा म थोरै ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो कुरा, उहाँले भन्नुभयो चाहिँ मेरो स्टाटसलाई लिएर जुन प्रश्न गर्नुभयो, मैले अलिकति त्यसलाई क्लियर पार्नुपर्छ। धेरै मान्छेहरूलाई चासोकै विषय बनाएको छ। स्वाभाविक रूपमा म एउटा जिम्मेवार मान्छे, एउटा विद्यार्थी सङ्गठनको एउटा चाहिँ आन्दोलनको कार्यकर्ता हुँ, होइन? त्यसैले उहाँले यो प्रश्न उठाउँदै गर्दा मैले अलिकति त्यो विषयमा पनि भन्नुपर्छ। त्यो के हो भने हामी लोकतन्त्रमा विश्वास गर्छौँ। यो लोकतन्त्र प्राप्त गर्नका निमित्त हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानी गरेका छौँ, होइन? संविधान सभा ल्याउनका निमित्त, संविधान सभाको निर्वाचनमा पुर्याउन र त्यो संविधान सभाबाट संविधान प्राप्त गर्नका निमित्त थोरै सानो बल, सङ्घर्ष, बलिदानी चाहिँ हामीले चाहिँ योगदान गर्नु परेको छैन। र त्यसबाट प्राप्त गरेको लोकतन्त्र, यो संविधानको रक्षा गर्ने, त्यसको चाहिँ कार्यान्वयन गर्ने, यसलाई चाहिँ सुदृढ बनाउने हामी सबैको दायित्व हो। त्यो हाम्रा कार्यशैली, व्यवहार, विचारहरूबाट प्रकट हुनुपर्छ। मुखले ओठेटटान गरेर भाषणबाट भएर हुँदैन, होइन? र यो संसदीय प्रणाली त भन्नुहुन्छ भने हामी कम्युनिस्टहरू त खास संसदीय व्यवस्थाका पक्षपाती होइनौँ, तर पनि संविधान भनेको एउटा सम्झौताको दस्तावेज हो भनेर हामी संसदीय प्रणालीमा गएका हौँ। र त्यो संसदीय चाहिँ मर्यादा, संसदीय चाहिँ नि, होइन, चाहिँ पद्धतिको चाहिँ हामीले चाहिँ हिफाजत गर्नुपर्छ। तर जसरी चाहिँ प्रतिपक्ष भन्दैमा तपाईँको प्रतिपक्ष भनेको चाहिँ नि गोरु चुट्ने हलो अड्काउने होइन नि, प्रतिपक्ष भनेको विरोध मात्र गर्ने होइन, प्रतिपक्ष भनेको मुठभेड गर्ने होइन नि। अझ आशालाग्दा नेताहरूबाट, होइन, एकदमै चाहिँ नि मान्छेहरूले चाहिँ विश्वास गरेका आशालाग्दा नेताहरूबाट संसदमा मुठभेड गर्ने जब प्रश्न गर्छन्, मुठभेड गर्ने तयारी गर्छन्, अनि त्यसलाई चाहिँ के हामी एउटा सचेत नागरिक भएका हिसाबले मुठभेड गर जे मन लाग्यो त्यो गर, ल धन्यवाद भनेर बस्न सकिन्छ? त्यसो नगर्नु। संसदीय पद्धति, संसदीय मर्यादा मुठभेड गर्नका निमित्त होइन। आफ्ना विचारहरू राख्नुहोस्, त्यहाँ निश्चित पद्धति छ, विधि छ, संसदीय विधि छ नि, प्रक्रिया छ, होइन? नियम छन्, कानुन छन्। नियम, कानुन, संविधान बमोजिम संसदीय चाहिँ प्रक्रिया के हो त्यो कुरा प्रश्न छ, त्यो अनुसार अगाडि बढौँ। मुठभेड किन गर्नु पर्यो? स्वाभाविक होइन, मैले के भनेको भने संसदीय पद्धति भनेको अल्पमत बहुमतको पद्धति, सहमति खोज्ने कुरा भएन भने अल्पमत बहुमतबाट जानुपर्छ, मुठभेड गर्नलाई होइन नि। स्वाभाविक रूपमा जुन पार्टीको बहुमत छ जनताले पुर्याएका हुन्, त्यहाँ आकाशबाट फुत्ता आएका हुन् संसदमा, जनताले निर्वाचित गरेर आफ्नो बालिग मतका माध्यमबाट निर्वाचित गरेर पठाएका चाहिँ प्रतिनिधिहरू, र उनीहरूले बहुमतले चाहिँ निर्णय गर्ने कुरा होइन, नम्बर 1।
दोस्रो कुरा मैले त्रिचन्द्र क्याम्पस त अब मान्ने जो गगन थापा हुनुहुन्छ म अत्यन्तै व्यक्तिगत रूपमा आदर गर्छु हैन, म सम्मान गर्छु, मेरो अत्यन्तै घनिष्ठ सम्बन्ध पनि छ, मैले नेता मान्छु। तर चाहिँ जुन प्रकारको उहाँले शैली स्वभावहरू शब्दहरू प्रयोग गरिरहनु भएको छ, जुन प्रकारको तरिका प्रयोग गर्नुभयो त्यो बेठीको भन्न खोजेँ। मैले उहाँलाई यसको चाहिँ विरोध गरेको उहाँको शैली र चाहिँ तरिकाको, उहाँहरूको विचारको, र सँगसँगै मैले सुझाव पनि दिएको मुठभेड तपाईँलाई गर्न मन छ भने संसदमा त मुठभेड गर्ने ठाउँ होइन, त्यहाँ नेवीसँग गरिरहेछन् मुठभेड पुलिससँग, आउनुहोस् त्रिचन्द्र क्याम्पस, आज उहाँहरू मुठभेड गरेर आउनुभयो, जानुहोस्। संसद होइन भने कलेज पनि त होइन नि त, विश्वविद्यालय हो त, त्रिचन्द्र क्याम्पस अगाडिको विश्वविद्यालय हो विश्वविद्यालय हो त। त्रिचन्द्र क्याम्पस सुन्नुहोस्, मैले त्रिचन्द्र क्याम्पस त उहाँ त्यहाँको पूर्व सभापति हो होइन, मुठभेड गरिरहनुहुन्थ्यो, त्यो बानी अझै छ भने आउनुहोस्, त्यहाँ आउनुहोस्, त्यहाँ स्वभाव हाम्रो आपत्ति रत्नबागमा जानुहोस्, होइन हाम्रो संसदमा मुठभेड नगर्नुहोस् भनेर मैले उहाँलाई सुझाव दिएको। यो प्रश्न यति मात्रै, यसलाई यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ होइन। र यसलाई चाहिँ मलाई लाग्छ धेरै मान्छेहरूले यसलाई सकारात्मक रूपमा लिए र मलाई लाग्छ यो एउटा सकारात्मक चाहिँ प्रतिवाद हो भन्ने लाग्छ। एक दोस्रो कुरा चाहिँ उहाँले अब सरोजजीले धेरै प्रश्नहरू उठाउनु भएको छ, यो प्रश्नहरूका सन्दर्भमा चाहिँ मेरो कुरा के हो भने अहिले मैले अघि पनि भने उहाँसँग मेरो व्यक्तिगत रूपमा केही पनि नराम्रो छैन होइन, तर जसरी नेभी सङ्घ त अहिले मूलत चाहिँ होइन जसरी आन्दोलन भनेर चाहिँ राजनीतिक मुद्दाहरू उठाएर आन्दोलन गरिरहेको छ, सडकमा गइरहेको छ, ढुङ्गामुढा गरिरहेको छ, अराजकता प्रदर्शन गरिरहेको छ, यसप्रति चाहिँ मेरो आपत्ति हो। किनभने अहिले हामीले के भन्यौँ त, नेभी सङ्घले पनि भनेको कुरा हो, हाम्रो साझा चाहिँ यो कमिटमेन्ट हो, साझा चाहिँ दस्तावेज हो, के अरे चाहिँ हाम्रो चाहिँ निष्कर्ष हो, यो धारणा हो, हामीले कमिटमेन्ट गरेका छौँ, पटक पटक हस्ताक्षर गरेका छौँ यस्ता कुरामा। त्यो के हो त भने हामीले राजनीतिक कोर्स पुरा गरेका छौँ होइन, राजनीतिक कोर्स पुरा गरेका छौँ, हामीले राजनीतिक कोर्स पुरा गरेका छौँ भन्नुको मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापना गरेका छौँ। अब हामी मूलत सरकार राजनीतिक दलहरू प्रतिस्पर्धा गर्लान्, समृद्धिको बाटोतिर अगाडि बढ्लान्, हामी मूलत शैक्षिक एजेन्डामा केन्द्रित हुने हो, हामी मूलत शैक्षिक कार्यदिशा, अबको हाम्रो चाहिँ आन्दोलनको कार्यदिशा भनेको शैक्षिक चाहिँ आन्दोलनको कार्यदिशा हो होइन। तपाईँले अघि भने जस्तै तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि प्राइभेटाइजेसन बढिरहेको छ, संविधानले के भनेको छ, संविधानले 8 कक्षासम्मको शिक्षा निःशुल्क र अनिवार्य होइन, 12 कक्षासम्मको शिक्षा निःशुल्क भनेको छ, यसको कार्यान्वयन गर्नुपर्ने छ, गुणस्तरीय शिक्षाको कुरा गरेका छन्, शिक्षा र स्वास्थ्यलाई मौलिक अधिकारका रूपमा चाहिँ संविधानले ग्यारेन्टी गरेको छ, यसको कार्यान्वयन गर्नुपर्ने कुरा छ, विभिन्न कानुनहरू बनाउन लगाएर, जसका लागि अहिले हामी भनिरहेका छौँ, लडिरहेका छौँ, लागिरहेका छौँ। र तपाईँलाई अर्को कुरा म बताउँ, सङ्घर्षका स्वरूपहरू समयको परिवर्तनसँगै सङ्घर्षका स्वरूपहरू पनि परिवर्तन गर्नुपर्छ। सधैँभरि मुठभेड गर्ने कुरा, आन्दोलनमा गएर सडकमा गएर चाहिँ सडक तताउने कुरा, गाडी जलाउने कुरा, उहाँहरूले के गरिरहनु भएको छ, सरकारी गाडीहरू जलाइरहनु भएको छ, सरकारी गाडीहरू तोडफोड गरिरहनु भएको छ। सरकारी गाडी तोडफोड गरेर त्यो कसको के, त्यो विनोद चौधरीको सम्पत्ति हो, सरकारीमा त्यो जनताको कर तिरेकोले बनाएको सम्पत्ति हो कि होइन। अनि सरकारी गाडी तोडफोड गर्ने, फेरि भोलि चाहिँ सरकारले ती गाडी रिपेयर गर्दा जनताको पैसा सकिन्छ सकिँदैन होइन। आज यो कामहरू सरकारी गाडी जलाएर, तर सवाल के हो, यो सही ठाउँमा पुगिँदैन। ठिक छ, तपाईँहरूले भन्नुभएको कुरा मैले चाहिँ के भने पक्नुहोस् न, म आउँदैछु नि, यसले सही ठाउँमा पुर्याउँदैन। दोस्रो कुरा यो, तेस्रो कुरा अब सोभि निर्वाचनका सन्दर्भमा मैले अघि पनि भने नेभी सङ्घले सोभिलाई परिणामसँग जोडेर हेर्नु हुँदैन क्या, म त्यहाँ हार्छु कि जित्छु भन्ने कुरासँग सोभि निर्वाचन गर्ने कि नगर्ने भन्ने कुरा हुँदैन। अघिल्लो 73 सालमा 65 सालपछि 8 वर्षपछि सोभि निर्वाचन गराउने करिब ठाउँमा पुग्यौँ। झन्डै नै सोभि चाहिँ डिजल भइसकेको स्थिति थियो, झन्डै नै सोभि अब हुँदैन कि भन्ने मान्छेमा मान्छेहरूमा आशंका चाहिँ सृजना भइसकेको थियो, सोभिप्रति निराशा चाहिँ भइसकेको थियो मान्छेमा। हामीले धेरै ठुलो मेहनतसँग खास गरी अनिराशा सोभि र हामीले चाहिँ ठुलो चाहिँ सङ्घर्ष मेहनत गरेर अलिअलि आंशिक रूपमा पनि सम्पन्न गरायौँ। तपाईँले हेर्नुहोस्, जहाँ सोभि निर्वाचन चाहिँ नेभीसँग जित्दैन भन्ने भयो, अथवा नेभीसँग जित्ने हार्ने कुराको चाहिँ कुनै ग्यारेन्टी नहुने ठाउँमा अनि चाहिँ सोभि निर्वाचन भएन। जहाँ नेभीसँग जितिहाल्छ भन्ने ठाउँमा भयो त्यहाँ चाहिँ सोभि निर्वाचन भयो। तर दुर्भाग्य अनफर्चुनेटली त्यस्तो भएन, परिणाम चाहिँ त्यसरी आएन। परिणाम चाहिँ तपाईँको धेरै ठाउँमा अन्दाजहरूले जितेर उहाँले अघि एउटा मिथ्याङ्क यहाँ म तथ्याङ्क भन्दै मिथ्याङ्क प्रस्तुत गर्नुभयो ठुलो सङ्गठन नेभी सङ्घहरू। म सोध्न चाहन्छु, उपत्यकामा कतिवटा आङ्गिक, जम्मा 61वटा आङ्गिक क्याम्पस छन् होइन। 73 सालको सोभि निर्वाचनको परिणामका कुरा 61वटा आङ्गिक क्याम्पस छन्, त्यसमध्ये 21-22वटा आङ्गिक क्याम्पस मात्रै सोभि निर्वाचन सम्पन्न हुन पायो होइन। सोभि निर्वाचन सम्पन्न हुन पायो, त्योभन्दा अरू सोभि निर्वाचनै भएन, हुनै दिनु भएन उहाँहरूले होइन। त्यो बारेमा अहिले उहाँले भन्नु होला किन हुनु दिनु भएन, उहाँहरूले भन्नु पक्नु न अनन्तजी। त्यसपछि 21वटामा 12वटामा त अन्दाज सोभीले मात्रै जितेको छ होइन, 12वटामा। मलाई लाग्छ 4 या 5वटामा त क्रान्तिकारीले जितेको छ।
अनि उहाँहरूले कतिवटा जित्नु कसरी ठुलो र अधिकांश सामुदायिक क्याम्पसमा र निजी कलेजमा पनि अन्धराष्ट्रियले जित्छ हामीसँग त एकदम फेस कहाँ जित्नु होला उहाँले मलाई देखाउने गरी भन्नु त ठिक छ अब नयाँ निर्वाचन आएको छ त्यसकारणले एकदम अगाडि चाहिँ इतिहासमा कहिले पनि मैले चाहिँ कहाँ इतिहासमा सुन्नुस् न मलाई विद्यार्थी संगठन भनेको विद्यार्थी संगठनको तपाईहरुको छाप है मैले चाहिँ यो भने हैन फेरि तपाई आरोप लाउन चाहिँ नभन्नु होला तपाईहरुको चाहिँ छाप के छ भने तोडफोड गर्ने रेलिङ भाँच्ने सडकमा दंगा फसाद गर्ने सरकारी गाडी जलाउने पार्टी कार्यकर्ताको जस्तै पार्टीले जे निर्देश गर्यो त्यो पालना गर्ने एउटा पाटो छ अर्को पाटो हामीले भनेको पनि यही हो क्या हामीले भनेको पनि यही के हो भने आम आरोप म लाउँदैछु है हेर्नुस् है त्यो एउटा बेलामा गरियो तपाईहरुमाथि भएको अहिलेको पनि आरोप म तपाईलाई लाउँदैछु तपाईका विद्यार्थी युनियनका साथीहरु कलेजमा जाने प्राइभेट कलेजमा जाने वा थर्काउने पैसा लिने मौज मस्ती गर्ने पैसा कमाउने धन्दाको रूपमा पनि त प्रयोग गरेका छन् विकृति त छ त्यो विकृतिलाई हटाउने एजेन्डा आएन भने कृपया सुन्नुस् तपाईले सुन्ने धैर्य त राखिदिनु म तपाईका दुईटै प्रश्नमा आउँछु हामीले स्वाभाविक रूपमा एउटा समयमा जतिखेर राजनीतिक परिवर्तनका आन्दोलनहरुमा तपाईले अघि भनेको आन्दोलनका स्वरूपहरु हामीले चाहिँ सञ्चालन गर्यौं स्वाभाविक रूपमा हामी रेलिङ पनि भाँच्यौं होला सडकमा गयौं हामी संयुक्त रूपमा पनि गयौं नेभी संघ हामी क्रान्तिकारी संयुक्त रूपमा पनि गयौं हामीले राजनीतिक परिवर्तन गर्यौं राजा फाल्यौं सामन्तवाद फाल्यौं निरङ्कुश राजतन्त्रको हामीले अन्त्य गर्यौं त्यो त्यतिखेरका निमित्त आवश्यक थियो जरुरी थियो किन त भन्दा निरङ्कुश राजतन्त्रले शान्तिपूर्ण ढंगले गरिएका आन्दोलनहरु अथवा चाहिँ बहस र विचारका माध्यमबाट गरिएका आन्दोलनहरु सुन्दैन थियो हैन राजनीतिक दलहरु सत्तामा थिएनन् तर अहिलेको परिस्थिति त्यस्तो होइन हामीले त मैले अघि तपाईलाई प्रश्न पारे नि संविधान सभाका माध्यमबाट संविधान जारी गरेर अहिले हामी चाहिँ ती संविधान सभाले बनाएको संविधानबाट अहिले हामी शासित भइरहेका छौं त्यसैका आधारमा अहिले दलीय शासन चलिरहेको छ हैन अनि अब यतिखेर पनि हामी चाहिँ त्यहाँ जान जरुरी छैन यो गलत कुरा हो मैले भनिरहेको छु नि गलत कुरा हो बन्द गर्ने कुरा गलत कुरा हो हडताल गर्ने कुरा गलत कुरा हो सडकमा गएर तोडफोड गर्ने कुरा गलत कुरा हो है अहिले नेभी संघले चाहँदा प्रधानमन्त्रीले टाइम दिनुहुन्छ दिनु पनि अस्ति टाइम उहाँहरुका केही कुरा गरे चाहिँ बालोटरमा गएर कुरा गरे भइगयो नि सिंहदरमा गएर कुरा गरे भइगयो नि हैन टाइम म मिलाइदिन्छु उहाँले ल चाहनु भयो भने दोस्रो कुरा सुन्नुस् निश्चित रूपमा यस्ता खालका केही आरोपहरु आएका छन् विद्यार्थी संगठनका मान्छेहरु केही चन्दा उठाउने अथवा चाहिँ आर्थिक चाहिँ हिनामिना गर्ने ती किसिमले चाहिँ संलग्न हुने भन्ने गरेका छन् र तपाईलाई म प्रश्न पारौं हामीले जहाँ त्यस्ता प्रश्नहरु उठेका छन् र जहाँ त्यस्ता खालका मान्छेहरु मुछिएका छन् हामीले एट द स्पट कारबाही गरेका छौं आजभन्दा अलिकति अगाडि मात्रै तपाईले देख्नु होला न्यूज 24 बाट एउटा समाचार प्रसारण भयो एउटा चाहिँ यस्तै खालको चाहिँ आर्थिक चाहिँ गतिविधिसँग जोडिएको एउटा प्रश्न आयो हामीले एट द स्पट कारबाही गर्यौं तर नेप्सले त गरेन नि आएन बाहिर क्रान्तिकारीले पनि कारबाही गर्यो हामीले पनि कारबाही गर्यौं र यस्ता खालका कहीँ धमिलो पानीमा माछा मार्ने अहिले तपाईलाई म भनौं विद्यार्थी आन्दोलन पनि संक्रमण कालमा छ क्या ट्रान्जिशनल फेज मलाई एउटा कुरा बताइदिनुस् है तपाईहरुले यति ठुलो त्यो ट्रान्जिशनल फेज अगाडि मलाई बताइदिनुस् तपाईहरु विद्यार्थी हुनुहुन्छ हो तपाईहरुको रोजी रोटी तपाईहरुको व्यक्तिगत खर्च कसरी धान्नुहुन्छ हो एकदम सही प्रश्न यो सबै विद्यार्थी नेताहरुलाई विद्यार्थी आन्दोलन लाग्ने मान्छेहरुलाई हामीले सोध्नुपर्छ सोच्नुपर्छ हैन एकदम सही कुरा हो तपाईहरुको कमाई छैन तपाईहरु विद्यार्थी नेता भन्नुहुन्छ तर तपाईहरुको जीवनशैली तपाईका विद्यार्थी नेताहरुको जीवनशैली मन्त्री भन्दा कम छैन कतिपयले कार लिएर हिँडेका छन् कतिपयले 220 सीसी का मोटरसाइकल लिएर हिँडेका छन् त्यसमा पेट्रोल कसरी हाल्नुहुन्छ 50 जना विद्यार्थी साथीहरुलाई डोर्याउनुहुन्छ चिया खाजा कसरी व्यवस्थापन गर्नुहुन्छ कहाँबाट आउँछ पैसा त्यस्तो कार लिएर हिँड्ने त्यस्तो महँगो जीवनशैली भड्किलो जीवनशैली अपनाउनेहरुसँगै सोध्नु पर्ला त्यो प्रश्नहरु त हैन हामीले त्यस्तो गरेका पनि छैन हामीसँग कार पनि छैन तपाईकै साथीहरु छन् नि भड्किलो जीवनशैली पनि तपाईकै साथीहरु छन् नि मैले नाम किन खोल्नु पर्यो ती मान्छेसँग सोध्नु पर्ला मैले भनिहाले नि यदि विद्यार्थी संगठनलाई प्रयोग गरेर आफ्नो विद्यार्थी संगठनबाट प्राप्त गरेको आफ्नो पद ओहदालाई प्रयोग गरेर कसैले त्यसको दुरुपयोग गर्छ भने हामी एट द स्पट कारबाही गर्छौं नम्बर 1 जहाँसम्म विद्यार्थी अब मेरो बारेमा सोध्नुस् तपाईहरु कसरी चल्नुहुन्छ विद्यार्थी संगठन नेताहरु भन्नुहुन्छ भने मैले के देखेको छु मैले धेरै जस्तो के पाएको छु त भन्दा धेरै जसोले आफ्नो जस्तो घर परिवारका मान्छेहरुलाई व्यवस्थित गर्ने दाइ भाइ बहिनी हैन परिवार श्रीमती श्रीमानलाई चाहिँ व्यवस्थित गर्ने जागिर लगाउने हैन उनीहरुबाट चल्ने त्यो हुन्छ र अर्को कुरा तपाईलाई भनौं एउटा सत्य तितो सत्य बाहिर भन्नुपर्ने कतिले पहिला राम्रो लाग्ला या नलाग्न सक्ला मैले धेरै ठाउँमा भन्दै आएको छु विद्यार्थी आन्दोलनमा निरन्तर काम गरिसकेपछि एउटा ठूलो दायरा बन्छ नि सामाजिक चाहिँ जस्तै मसँगै के रे सँगै पढेका म आज विद्यार्थी आन्दोलन लागेको 20 वर्ष भयो हैन सरोजजी पनि त्यस्तै समय भयो होला अझै बढी भयो होला त हैन यो 20 वर्षमा हामीसँग मसँग आइएससी पढ्दै गरेका साथीहरु आज कोही
डक्टर छन्, कोही इन्जिनियर छन्, कोही ठुलो उद्योगपति छन् हैन। एकातिर त्यो, दोस्रो कुरा यो आन्दोलनमा आउँदै आउँदै गर्दा धेरै समाजका धेरै तहका मान्छेहरूसँग, धेरै चाहिँ शुभचिन्तकहरूसँग भेटघाट हुँदै जान्छ, चिन्जान हुँदै जान्छ, जसले सहयोग सपोर्ट गरिरहेका हुन्छ हामीलाई अगाडि बढ्न। सित्तैमा गर्दो हो सहयोग सपोर्ट भन्दै सित्तैमा होइन, यो त मैले यो त समाज कसैले इन्भेस्टमेन्ट गर्छ भने तपाईबाट त के अपेक्षा पक्कै केही पनि हुँदैन, केही पनि हुँदैन। हामीले प्रश्न भनेका हुन्छ त्यस्तो मान्छेसँग हामीले केही सहयोग सपोर्ट पनि गर्दैन। एउटा व्यक्तिगत सम्बन्ध हुँदैन, म सरोजी काई व्यक्तिगत सम्बन्ध हुन्छ नि। थुप्रै कुराहरू आयो एनजीबाट चाहिँ प्लिज एकदमै छोटकरीमा उत्तर दिनुहोस्, तपाईसँग अर्को प्रश्न पनि गर्नुपर्ने छ। यसमा ठिक छ, उहाँले उठाउनु भएको पहिलो कुरा तपाईँकै एन्सर दिन चाहन्छु। म पनि लामो समय विद्यार्थी आन्दोलनमा लाग्दै म त्रिचन्द्र कलेजको इकाइ सभापति, सुवि सभापति, सहमहामन्त्री हुँदै महामन्त्री म छु। र म यी पदहरूमा रहनुभन्दा अगाडि मेरो लिभिङ स्ट्यान्डर्ड जस्तो छ अहिले पनि त्यस्तै छ। र नेपाली विद्यार्थी सङ्घको पेरिफेरीमा नेतृत्वले र विद्यार्थी जगतले पनि मलाई त्यो कुरामा अनुकूल रूपमा लिन चाहन्छु। यो मेरो व्यक्तिगत कुरा भयो। जहाँसम्म जीवनशैली कसरी चलाउनु, मेरो चाहिँ के छ भने साथसाथै विद्यार्थी राजनीति साथसाथै म पहिले साइन्सको स्टुडेन्ट भए तापनि मैले आफ्नो त्यो फिल्डमा काम गर्न नसक्ने भएपछि मैले कानुन क्षेत्रलाई पनि सँगसँगै लाने गरेको छु। एउटा त्यो जीविका आर्जन कुरामा त्यो कुराले पनि मलाई केही सघाउ पुर्याइदिरहेको छ। कन्सल्टेन्सीहरू गर्ने कुराहरूमा र एडभोकेसी गर्ने कुरा रिलेटेड कुराहरूमा गरिरहेको छु। र मेरो आफ्नै चाहिँ पछि मैले चाहिँ विवाह गरिसकेपछि मेरो चाहिँ श्रीमती चाहिँ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत एजेन्सीहरूमा काम गर्ने भएकोले उसको सदस्यताका कारणले पनि मलाई केही कुरा सहज भइरहेको छ। सबैलाई यो कुरा नहुन सक्दछ, तर म के भन्न चाहन्छु भने उहाँले अहिले उठाउनु भयो सिटिबिटी होस् या प्राइभेट कलेजहरूमा जसरी अहिले विद्यार्थी राजनीतिको केन्द्र त्यहाँ के छ भने प्यारामिड सिफ्ट भए जस्तो के छ भन्दाखेरि आर्थिक चलखेलको कारणले गर्दाखेरि त्यहाँ गइरहेछ। र यसले गर्दाखेरि हिजोको दिनमा चाहिँ जसरी चाहिँ तपाईँले अघि कुरा उठाउनु भएन, म तपाईँलाई भन्न चाहन्छु स्वतन्त्र विद्यार्थी युनियन के को लागि, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ त्यहाँको स्रोत साधन कब्जा गर्नको लागि टेन्डर हुन्छ, गोली चल्छ, गुन्डागर्दी हुन्छ भन्ने कुराहरू जुन नागरिक तबकामा चाहिँ आम जनताहरूमा आयो। र यसले सार्वजनिक शिक्षालयहरू त्रिचन्द्र कलेज लगायत आरआर क्याम्पस भनौँ या पद्मकन्या कलेज जसलाई चाहिँ के छ भन्दाखेरि अहिलेसम्मको प्रबुद्ध सबै क्षेत्रको चाहिँ के छ उत्पादन गर्ने क्षेत्रमा विद्यार्थी चाहिँ पढाउनको लागि आवभ्यावहरू नचाहिरहेको अवस्थामा हामीले के छ भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई हेल्दी रूपमा अगाडि बढाएर हामीले विशेष त उहाँले भन्नुभयो भने आङ्गी कलेज मात्र होइन, आज आङ्गी कलेजभन्दा पनि बढी शोभित निर्वाचन हुने कलेजहरू अन्य रहेका छन्। मैले दिएको डेटा चाहिँ के भन्दाखेरि समग्र कलेज सामुदायिक कलेज शुद्धको डेटा हो। आङ्गी कलेजमा निश्चय पनि म स्वीकार्छु उहाँहरूको पर्सेन्टेज अलिकति बढी छ, मैले त्यो कुरालाई स्वीकारेँ। तर एज अ होल के छ भन्दाखेरि मैले प्राप्त मेरो डेटा र मैले आधिकारिक रूपमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट एज अ होल पनि ल त्यो कुरालाई तर अखिल र अखिल क्रान्तिकारीको सङ्ख्यात्मक उ गर्दाखेरि अहिलेको अवस्थामा बढी नै देखिन्छ। अर्को कुरा के छ, अब मैले अघि मात्र प्रसङ्ग जोडेर उहाँले जुन कुरा गर्नुभयो त्यसमा के छ भन्दाखेरि संसदमा के भन्यो मुठभेडको कुराहरूमा 48 दिनसम्म संसद अवरुद्ध भएको संसदमा अर्थमन्त्रीको ब्रिफकेसहरू अहिले सत्तापक्षमा रहेका एक घटक र अर्को घटक बिचमा भएका घटनाहरू जसलाई चाहिँ के छ भने हामीले के छ भन्दाखेरि नेपालको संसदीय राजनीतिको त्यतिखेर यहाँ सुन्नु त म तपाईँलाई त्यही जोड्न सक्छु। त्यतिखेर रेलिङले भाँच्यो सरकारको स्वामित्वमा रहेको साझा बस सिद्ध्याउने कुरामा कुन विद्यार्थी सङ्गठनहरू लागेको थियो इतिहास त साँच्चै छ नि, त्यसैले त्यसतर्फ नजाउँ। मैले मात्र के छ भन्दाखेरि हाम्रो राजनीतिक एउटा डिस्कोर्स सिद्धियो। अब के छ भन्दाखेरि विद्यार्थी फाँटमा हामीले केही साझा विद्यार्थी आन्दोलनका उपलब्धिहरू पनि छन्, त्यसको रक्षा गर्दै अब हामीले गर्नुपर्ने कुरा एउटा मात्र अहिलेको कुरामा के छ भन्दाखेरि प्रधानमन्त्री कार्यालय म अझै एउटा के भन्छ स्वतन्त्र विद्यार्थी युनियनको चाहिँ म अलिकति जानकारी राख्ने कारणले म के भन्छु विशेषित मेरो कुरा पटक भइरहेको। पहिले पनि हामीले यसमा कुरा गर्दा म के भन्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालय आफैमा एउटा स्वायत्त संस्था हो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको कन्डक्ट गर्नको लागि भिसीले नै अग्रसरता लिने हो। विद्यार्थी सङ्गठनहरूलाई त्रिभुवन विश्वविद्यालयमा बोलाएर छलफल गर्ने कुरा के छ भने उहाँको दायित्वभित्रको कुरा हो। तर आज मलाई त्यसै पार्टी सभापति हाम्रो शेरबहादुर देउपाज्यूलाई चाहिँ त्यहाँ बोलाइयो भन्ने कुरा छ। मलाई लाग्छ यो शान्ति सुरक्षाको कन्सर्नको विषय प्रधानमन्त्री कुलपति भएकोले मात्रै हो। तर बाँकी कुरा के छ उहाँले जसरी अघि भनिराख्नु भएको छ त्यही आउनुपर्ने भन्ने कुरा भन्नुभइरहेछ जे विद्यार्थी सङ्गठनहरू। हामी प्रधानमन्त्रीलाई भेट्न जाने होइन, शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने कुरा चाहिँ भिसीले के छ भने कुलपतिसित प्रधानमन्त्रीसित सल्लाह गर्ने कुरा हो। हामीले चाहिँ भिसीसित कुरा गर्ने र आन्तरिक रूपमा पनि हामीले सल्लाह गर्ने र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको चाहिँ माहौल भने एउटा कुरा चाहिँ यहाँ खराबी के भइरहेछ भने अघि पनि मैले तपाईँलाई जोडेँ रिपोर्टर्स क्लबमा जुन
जुन उत्तेजित कुराहरू गरिँदै थियो र चाहिँ ऐनजीलाई पनि मैले त्यसलाई के छ भने डाइरेक्टली भन्दा पनि के छ भने एउटा सुझावको रूपमा एउटा चाहिँ महासचिवज्यूलाई एउटा उहाँ पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सहभागी भइसकेको कारणले गर्दाखेरि मैले सुझाव मात्र दिएँ यसलाई के छ भने उत्तेजित नबनाऊ। आज के देखाएको छ विद्यार्थी सङ्गठनको नेतृत्व स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भागै नलिएका स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गराउने कुराको प्राविधिक कुराको ज्ञानै नभएका विद्यार्थीहरूको सेन्टिमेन्ट्स नबुझेको कसरी कुन बेला विद्यार्थीहरू उत्तेजित हुन्छन् भन्ने कुरालाई राजनैतिक कुरामा के छ भन्दाखेरि केन्द्रित गरेर मूल बेर गरेर विद्यार्थी राजनीतिलाई नै विद्यार्थी सङ्गठनले खोल्याउने काम जुन भइरहेछ त्यो चाहिँ हाम्रो कन्सर्नको विषय हो। र नेपाल विद्यार्थी सङ्घले उहाँले जुन अघि चाहिँ सिटिबिटीको प्रकरण कुरा गर्नुभयो जो व्यक्तिको त्यहाँ कुरा आयो उहाँहरूको आधिकारिक व्यक्तिहरूको नाम आयो र त्यस कारणले उहाँले कारबाही पनि गर्नु। उहाँले मलाई पनि भन्नुभयो तपाईँहरूले पनि कारबाही गर्नुहोस् भनेर भन्नुभएको थियो र हाम्रो नेपाल विद्यार्थी सङ्घको कमिटीको वैधानिकताको कुरामा केही समस्या भएको कारणले र अर्को चाहिँ मूल चाहिँ जो व्यक्ति नेपाल विद्यार्थी सङ्घको तर्फबाट भनियो ऊ नेपाल विद्यार्थी सङ्घको आधिकारिक कुनै पनि उस पदमा नरहेको र विगतमा उसको चाहिँ के छ चरित्रको बारेमा चाहिँ हामीले चाहिँ त्यो कुरालाई के छ भन्दाखेरि ख्याल गर्दाखेरि उहाँ संलग्न भएको देखियो। त्यसले व्यक्तिगत रूपमा उहाँलाई हामीले सचेत गराएको छौँ तर आधिकारिक रूपमा नगरेको। तर उहाँलाई म के सोच्छु भन्दाखेरि कसलाई कारबाही गर्ने कुरा होइन यो माफियाहरूको चाहिँ मतियार बन्ने मेडिकल कलेज या के छ भन्दाखेरि प्राइभेट कलेज इन्जिनियरिङ कलेज अन्य कलेजबाट पैसा असुली गर्ने नेपाल विद्यार्थीसित म पनि 5% हुन सक्छन् 2% हुन सक्छन् जसले के छ भने विद्यार्थी राजनीतिलाई धुमिल बनाइरहेछन् तिनीहरूलाई कारबाही गरिनु पर्दछ भनेर पार्टीलाई पनि हामीले जो आग्रह गरिरहेका छौँ त्यो कुरा सचेत गराइरहेका छौँ। र मैले चाहिँ अनौपचारिक उहाँसित पनि र अखिल क्रान्तिकारीका साथीहरूसित जिम्मेवार साथीहरूसित के छ भन्दाखेरि यो के छ भन्दाखेरि विद्यार्थी राजनीतिकै जुन किसिमको क्रेज छ त्यसलाई घटाउने गरी विषयान्तर गर्ने गरी र राजनीतिक मुद्दालाई अब शैक्षिक मुद्दाहरूमा केन्द्रित गर्ने अवस्थामा अस्ति भर्खरै पनि अब चाहिँ ऐनजीलाई चाहिँ म त स्मरण गराउन चाहन्छु जुन किसिमको उच्च स्तर राष्ट्रिय शिक्षा आयोगले संविधानमा लिपिबद्ध भएका कुराहरू चाहे माध्यमिक शिक्षालाई चाहिँ अनिवार्य निःशुल्क गर्ने कुराहरू यी कुरामा ऐन बनाउने त्यसै अनुसार वातावरण बनाउने त्यो ऐन बनेर पनि भयो त्यसलाई कार्यान्वयन गर्ने दिशामा विद्यार्थी सङ्गठनहरू साझेदारी हुन सक्दछन् भन्ने कुरालाई त्यहाँ पनि के छ भन्दा चुकाइएको छ र विद्यार्थी सङ्गठन बिचमा चाहिँ हामी बिचमा पर्याप्त परामर्श भएको छैन। ती कुराहरूमा ती प्रावधानहरू बारेमा हामीले छलफल गर्ने हो। अहिले के छ भने सैद्धान्तिक रूपमा नेपाली कङ्ग्रेसलाई पुँजीवादी पार्टीको रूपमा लिने गरे तापनि हामीलाई समाजवादी पार्टीको रूपमा लिने गरेका छौँ। उहाँहरूको त के छ भने समाजवाद पुग्ने रणनीतिक उनी हो चाहिँ कार्ययोजना रणनीतिक योजना अन्तर्गत नै पर्दछ भने हाम्रो कमन एजेन्डाहरूसँग पुग्नको लागि कम्तीमा स्वास्थ्य शिक्षा जस्ता चाहिँ सामाजिक सुरक्षाका सवालहरूमा राज्यले अनरसिप लिनु पर्दछ। त्यसैले के छ भने कोही चाहिँ प्राइभेट सेक्टरबाट आएका सदस्यतापूर्ण आएका मेडिकल सेक्टरमा रहेका जसरी नेपाललाई मेडिकल हबको रूपमा निर्माण गर्न सकिन्छ जस्तो ब्याङ्ककलाई चाहिँ थाइल्यान्डमा लिने गरिन्छ म बसलाई अलिकति कन्साइज गरेँ। मेरो भनाइ के हो भने तपाईँहरू सोभि निर्वाचनमा ढिलो चाँडो जानुहुन्छ। अहिलेको लागि मानौ कि फाल्गुन 14 गते निर्वाचन नहोला फाल्गुन 18 गते होला वा फाल्गुनको 28 गते होला। यो एउटा समय एउटा चाहिँ टाइम फ्रेम हो। सवाल के हो भने तपाईँ जुन राजनीतिक दलको माओ सङ्गठन हुनुहुन्छ त्यो सङ्गठनले चाहिँ पार्टीको एउटा चेसको गोटी भएर निर्वाचनमा भाग लिने सोभि निर्वाचनमा भाग लिने वा स्वतः स्फूर्त रूपमा एउटा चाहिँ तपाईँ विद्यार्थी एजेन्डालाई लिएर निर्वाचन म तपाईँलाई मेन ठाउँमा आउनु ऐनजीसित पनि अनौपचारिक रूपमा योभन्दा अगाडि पनि कुरा भएको थियो। तपाईँ एकदम मेन ठाउँमा आउनुभयो। मलाई त्यही उहाँलाई मैले उठान चाहिँ म चाहेर चाहिँ उठाएको होइन। उहाँलाई के छ भन्दाखेरि यदि सरकारको दम्ब राखेर तपाईँले जुन मुडभेडको कुरालाई विषयान्तर गरेर कलेजमा लान खोज्नुभएको पनि यसमा पुनर्विचार गर्नुहोस् भन्ने मेरो आग्रह हो। रणनीतिक रूपमा के छ भन्दाखेरि सङ्गठनको नेतृत्व लिने कुरामा तपाईँको राजनीति हो भने त्यो कुरामा मेरो भन्नु केही छैन। नेपाल विद्यार्थी सङ्घमा पनि के छ भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई रणनीतिक रूपमा लिने जुन प्रयत्न हाम्रो नेतृत्वबाट भइरहेको छ यसप्रति आपत्ति हो। अब तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि अघिल्लो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट केही समस्याहरू पैदा भएको हो। यो कुरा म स्वीकार्छु पनि आत्मआलोचना पनि गर्छु सङ्गठनको महामन्त्रीको रूपमा व्यक्तिगत रूपमा। तर के छ भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुनुभन्दा आदि साथीहरूले जस्टिस पाउने किसिमबाट 28 वर्षको प्रावधानलाई लागू गरेर अगाडि बढेर जाउँ भन्ने कुरामा हामीले के छ भन्दाखेरि सघाउ गरेकै हो। महामन्त्रीको रूपमा मैले सघाएकै हो।
तर अहिले के छ भन्दाखेरि धेरै साथीहरू जो नेपाल विद्यार्थी सङ्घमा लामो समयसम्म अधिवेशन हुन सकेन र कलेजमा रहनुभएका ६२ आन्दोलनदेखि रहनुभएका साथीहरूलाई के छ समस्या परेको कुराले केही कुराहरू म के छ भन्दाखेरि हामीले अनिराश्रविक क्रान्तिकारीको समयमा अधिवेशन भइदिएको कारणले कलेजमा नयाँ नेतृत्व पैदा भयो। ती कुराहरू अब के छ भन्दाखेरि अब स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा जाँदाखेरि हामी त्यो कुरालाई के छ भने आत्मसात गर्दछौँ। तर के छ भन्दाखेरि हामीले स्वीकार्नुपर्छ, उहाँले पनि स्वीकार्नुहुन्छ होला, उहाँहरूको अनिराश्रविक र अनिराश्रविक क्रान्तिकारीको जुन समायोजनको कुरामा पार्टीले दिएको जुन समय अवधि छ त्यो भित्र नहुँदा नेवीसँग पनि त्यही समस्या छ। त्यसैले म तपाईँलाई प्रश्नसँग भन्छु, अझ महामन्त्रीको हैसियतले भन्छु, फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैन। हामीले अनौपचारिक रूपमा अनिराश्रविक क्रान्तिकारीसित कुरा गर्दाखेरि चैतको सेकेन्ड विकसम्म चाहिँ गर्ने, योभन्दा अगाडि पनि चैतमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको नजिर छ। तर हामीले के छ भन्दाखेरि यहाँ भिसी सरसित हामीलाई के छ भने उहाँको सदस्यता राम्रो देखिन्छ, तर उहाँले जसरी के छ भने बालुवाटारमा के छ भन्दाखेरि प्रधानमन्त्री प्रतिपक्षी दलको नेतालाई ल्याएर विद्यार्थी राजनीति मुस्ने काम गर्नुभयो र आज के छ भने हाम्रो पार्टी सभापतिलाई के छ भन्दाखेरि हामीलाई के छ ब्लेम गरेर सोभि निर्वाचन के छ भन्दाखेरि सार्न खोजेको ल्याएको छ। म के प्रश्नसँग भन्छु भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यदि हुँदैन भने त्यो के छ भन्दाखेरि भिसी उपकुलपतिले समायोजन गर्न नसक्नु, शान्ति सुरक्षाको कुराहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन म के छ भन्दा शान्ति सुरक्षाको प्रश्नले धेरै अर्थ राख्दछ र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अनहेल्दी तरिकाले अगाडि बढ्नु भनेको त विद्यार्थी राजनीतिलाई फेरि खोइल्याउने दुर्भाग्यपूर्ण हुन्छ। मैले तपाईँलाई धन्यवाद। त्यसैले के छ एकदम एनजिओ तपाईँ पनि एकदमै कन्साइडमा उत्तर दिनुहोस् त। उहाँले भन्नुभयो तोकिएको फाल्गुन 14 गते सोभि निर्वाचन हुने सम्भावना छ। पहिलो कुरा नि चाहिँ नेवीसँगले के बुझ्नु पर्दछ भन्दा नेवी सङ्घ चाहिँ प्रतिपक्ष होइन सरकारको, काङ्ग्रेस प्रतिपक्ष हो होइन। नेवी सङ्घ चाहिँ विद्यार्थी आन्दोलनको नेता सङ्गठन। त्यसो भएको हुनाले हामीले मूलतः सोभि निर्वाचन विद्यार्थी आन्दोलनतिर केन्द्रित हुनुपर्छ, विद्यार्थी आन्दोलनको रक्षा गर्नेतिर केन्द्रित हुनुपर्छ होइन, यतातिर ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र सरकारले मैले देखिरहेको छु यो लोकतान्त्रिक सरकार हो, जनताको जनमतले निर्वाचित सरकार हो होइन। जुन विधि पद्धतिबाट आज चाहिँ आदरणीय पार्टी सभापति शेरबहादुर देउबा त्यो संसदमा हुनुहुन्छ, त्यही विधि पद्धतिबाट आदरणीय चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त्यही संसदमा हुनुहुन्छ र त्यो संसदमा पुगेको मेजोरिटीको आधारमा उहाँले सरकार गठन गर्नुभयो उहाँको पार्टीको होइन। र त्यो सरकार लोकतान्त्रिक तरिकाले संविधान चाहिँ सम्बद्ध ढङ्गले होइन विधि पद्धति अनुरूप अगाडि बढिरहेको छ र शान्ति सुरक्षा गर्ने होइन, शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउने त्यो दायित्व सरकारको हो। र त्यसका निमित्त अब कस्तो भने उहाँहरू जानुहुन्छ, अब त्यो निषेधाज्ञा तोड्नुहुन्छ, अब रेलिङ भाँच्नुहुन्छ, सरकारी गाडी फोड्नुहुन्छ, अब प्रधानमन्त्रीलाई चाहिँ देश नआऊ भनेर चाहिँ एयरपोर्टमा गएर कालो झन्डा देखाउनुहुन्छ, अनि सरकारले राम्रो गर्यो भने चाहिँ ताली पिटेर बस्छ र अलिअलि त्यस्ता मान्छेले नियन्त्रणमा लिने त काम गर्छ नि। यसलाई सामान्य रूपमा लिनुपर्छ र यसले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा कुनै पनि असर गर्दैन। एउटा यो कुरा। दोस्रो कुरा के हो भने यता यो बेकारमा के हो त भन्दा चाहिँ कसको काँधमा बन्दुक पड्काउने कुरा मात्रै हो क्या, सोभि निर्वाचनप्रति उदासीनता मात्रै हो। दोस्रो कुरा के भन्नु हो भने तपाईँ उहाँले पनि एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभयो, विश्वविद्यालयको भिसी अथवा विश्वविद्यालय प्रशासनप्रति हाम्रो पनि गम्भीर आशंका छ। किनभने हेर्नुहोस् है, कस्तो अघि मैले तपाईँलाई अलिकति भनेको थिएँ, कस्तो यहाँनिर चाहिँ संयोग मात्र होइन होला, यो संयोग मात्रै होस् होइन। नेवी सङ्घले चाहिँ के अब उहाँले सरोजीले भन्नु फागुन 14 गते कुनै पनि हालतमा सोभि चुनाव हुन सक्दैन भन्नुहुन्छ होइन। किनभने 1 महिना अगाडिसम्म डिसिजन भइसक्नु पर्ने, अहिलेसम्म कार्यकारिणीको बैठक बसेको छैन। आज 1 महिना अगाडि भने आज 15 गते भइसक्यो। मैले तपाईँले कसरी सोभि चुनाव हुन्छ त? मैले तपाईँले बोल्दा ध्यानपूर्वक सुनेको छु नि, तपाईँ नोट गरेर राख्नु न भन्नुहुन्छ। अर्कातिर भिसी अथवा विश्वविद्यालय प्रशासनले के भन्छ भने फागुन 14 गते चुनाव भएन भने हामी चुनाव गर्दैनौँ भन्छ। हेर्नुहोस् है, हाम्रो आशंका यहाँनिर हो। ठिक छ, 5 दिन 7 दिन 10 दिन सार्नलाई हामीलाई कुनै आपत्ति होइन क्या। हामी त 14 गते गर्न पनि तयार, अथवा 5-7 दिन 10 दिन सार्न पनि तयार, तर चुनाव हुने कुराको ग्यारेन्टी गर्नु पर्यो। यो हाम्रो प्रश्न। र कुरा के हो भने उहाँले हाम्रो सङ्गठनको आन्तरिक व्यवस्थापन कुरा गर्नु, हामी त स्वाभाविक रूपमा तपाईँलाई त्यो बाहिरबाट देख्दा त्यस्तो लागेको होला, किन त भन्दा नेवीसँग त्यो समस्या छ नि, अखिलमा पनि त्यस्तो छ कि भन्ने लाग्यो होला। हामी त एनी टाइम भोलि सोभि निर्वाचनमा जान पनि हामी तयार छौँ होइन। हामीले तल क्याम्पसहरूलाई प्रष्ट रूपमा के भनेका छौँ, केन्द्रीय कमिटी होइन नि चुनाव लड्ने, त क्याम्पसहरू हुन् नि। क्याम्पस कमिटीहरू हामीले व्यवस्थित गरेका छौँ। क्याम्पस कमिटीहरू सक्दा त्यहाँ चाहिँ निर्वाचन परिचालन कमिटी गरेर परिचालन गर्नु, सक्दा एकता गर्नु, नभए एक भएर अगाडि बढ्नु भनेका छौँ। हामी एउटा अन्डरस्ट्यान्डिङ छ होइन। त्यहाँका योग्यता क्षमता भएका मान्छेहरूलाई हामीले उम्मेदवार बनाउने कुरामा कुनै समस्या छैन है। त्यसकारण
हामीलाई देखाएर हाम्रो आन्तरिक कुरालाई देखाएर नेविसँग चाहिँ पन्छिनु यो चाहिँ ठिक कुरा होइन। हामीमा कुनै समस्या छैन। भिसीको कार्यशैली र हाम्रो कुराहरू चाहिँ तर कुरा के हो त भन्दा अब हेर्नुहोस् है अघि एउटा कुरा चाहिँ अब त्यो चाहिँ शब्द चिप्लेको होला जिब्रो अब यो चाहिँ के हाड नभएको जिब्रो भन्छ नि चिप्लेको होला सरोजीको भन्ने मलाई लाग्छ। उहाँले चाहिँ पार्टी सभापतिलाई पनि कुराकानी गर्नुपर्छ भन्नुहुन्छ नि भन्दा भिसी सर होइन मूलतः चाहिँ तपाईँको त्रिभुवन विश्वविद्यालयको जो भिसी सर हुनुहुन्छ आदरणीय भिसी सर हाम्रो चाहिँ गुरु हुनुहुन्छ हामी रेस्पेक्ट गर्छौँ। उहाँले चाहिँ त्यो पदीय मर्यादा कायम गर्न सक्नु भएको छैन। उहाँ चाहिँ एउटा पार्टीको कार्यकर्ता जसरी त्यहाँ प्रस्तुत हुनुहुन्छ खास गरी काङ्ग्रेसको कार्यकर्ता होइन त्यो जरुरी नै थिएन। हामी रजिस्ट्रार र रेकर्डलाई पनि लाउन सक्छौँ हैन त्यो जानै भएन नि नेता त भिसी हो हामीले उहाँ पदमा बसिसकेपछि उहाँको के छ भन्दाखेरि एकदम उहाँको एउटा कुरा छ के म सहमत छु हैन क्रिएटिभ आलोचना गर्ने भने विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हैन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हो नि त्यो त तपाईकै पार्टीहरुले गरे हो नि तपाईहरुले त युनिभर्सिटीलाई कलेजहरुलाई राजनीतिक अनन्तजी बनाउनु भएको सुन्नुस् न म तपाईलाई सिरियस कुरा गर्दैछु भनिराख्नु पर्छ सिरियस कुरा सुन्नु न कुराको लागि कुरा नर्नु चाहिँ आपको ब्युरोमा चाहिँ त्यहाँबाट अम्बा फल्ने हैन नि त सिरियस कुरा गर्दैछु म तपाईलाई भिसीलाई एउटा प्रधानमन्त्री कुलपति एउटा भिसी तीर्थखनिया रेक्टर रजिस्ट्रार हुनुहुन्छ हैन त विश्वविद्यालयले निर्णय गर्ने कुरा हो नि सोभि निर्वाचनको निर्णय पनि गर्नु पर्दैन निर्णय भइसकेको छ यसलाई कानुन गर्ने कुरा हो नि त्यो सरकारको काम हो नि विश्वविद्यालय प्रशासनको काम हो नि। तपाईको नाटक किन गर्नु पर्यो त्यहाँ चाहिँ बालुवाटारमा लगेर विद्यार्थी सङ्गठनका नेताहरू पार्टीका चाहिने तपाईँको पार्टीका इन्चार्जहरू किन बोलाउनु पर्यो विद्यार्थी सङ्गठन नेताहरू किन बोलाउनु पर्यो विश्वविद्यालय प्रशासन भिटी रेक्टर रजिस्ट्रार बसेर राइट यहाँ छलफल गरेर चाहिँ ल 14 गते निर्णय अगाडि ल्याउनु पर्दैन बालुवाटार त भन्दा विश्वविद्यालय बालुवाटारमा तपाईहरुले लग्न सहयोग गर्छु भन्नु भयो के उहाँले भन्नु भयो नि त सरकार बालुवाटारको नाटक बालुवाटारमा हामीले किन जानु पर्यो निर्वाचन हुने चाहिँ विदेशोभी निर्वाचन हुने कलेजहरुमा सरकारका मान्छे मात्र हैन भिसीले त्यहाँको रेक्टरले त्यहाँको राष्ट्रिय चुनाव भयो हैन प्रतिपक्ष दलको नेतासित कुरा गर्नु स्वाभाविक हो विद्यार्थी संगठनहरुलाई बालुवाटार किन बोलाउने विद्यार्थी सङ्गठन अनि तपाईले भन्नुभयो नि अघि हामी प्रधानमन्त्रीलाई टाइम दिन्छौँ भने हामीलाई किन चाहियो प्रधानमन्त्रीले टाइम सुन्नुस् मैले हामीलाई किन तपाईले बताए नि भयो के त त्यहाँ भन्दा जब प्रतिपक्ष दलका नेताले सुधै पोलिटिकलाइज भयो नि त सोभि निर्वाचन केसँग जोडियो त भन्दा सोभि निर्वाचन हुने कुरा चाहिँ केसँग जोडियो एउटा संवैधानिक आयोगमा गरिएको नियुक्तिसँग जोडियो सिधै सेन्ट्रल पोलिटिक्सलाई इन्भल्भ गराउनु भएको छ शिक्षा विधेयकको पारितसँग जोडियो भन्दा सोभि निर्वाचनलाई पुरै पोलिटिकलाइज गरेर राजनीतिकरण गर्ने कुरासँग जोडियो नि अनन्तजी कुरा हो कि हैन क्वालिटी एजुकेसनको पक्षमा हामी क्याम्पसमा भर्ना रेगुलेट गर्नुपर्छ भन्ने अवस्थामा पुग्दाखेरि अनुराष्ट्रिय र अनुराष्ट्रिय क्रान्तिकारीका साथीहरूले भिसीलाई दुई त्यहाँको प्रधानमन्त्री को छ कुलपति को छ भनेर उहाँलाई प्रेसर गराएर एउटा के छ मेरिट बेसिसमा के छ भन्दाखेरि त्यहाँ के उ गर्न सकिएन लिस्ट निकाल्न दिनु भएन डिनलाई के छ भन्दाखेरि भिसी मार्फत प्रेसर गराइयो भनेपछि भिसीलाई के छ भिसीको बारेमा के छ भन्दाखेरि उहाँले खेल्नुपर्ने भूमिका बारेमा क्रिटिकल के छ भने एनालाइसिस गरौँ त्यसमा उहाँलाई के छ भने हामीले कति कुरामा सचेत पनि गराउन सक्छौँ तपाईले पनि संगठन रूपमा गराउनुहोस् म पनि गराउन चाहेको छु हाम्रो प्रतिपक्ष दलको नेता चाहिँ कांग्रेस सभापतिलाई त्यहाँ मुसेर अहिले जसै विद्यार्थी राजनीतिमा चाहिँ के छ भन्दाखेरि सोभि चुनावको सन्दर्भमा जोडिएको कुराले कार्यक्रमलाई क्लोज गर्छु एक लाइनमा उत्तर दिनुस् अहिलेको मौजुदा हुन लागेको सोभि निर्वाचन राष्ट्रिय राजनीतिको छायामा परेर चाहिँ तोकिएको समयमा हुन सक्छ कि सक्दैन तोकिएको समयमै त म भन्दिनँ अघि पनि भने किन भन्दाखेरि टियुको नियमावली विनिमय अनुसार नै 1 महिना अगाडि के छ भन्दा इन्फर्म गर्ने हो त्यसको लागि कार्यकारिणीको बैठक डाकिनु पर्ने हो त्यो समय गुज्रिसकेको छ र यो आन्तरिक कुराहरू केही कुराहरू उहाँलाई मैले अघि भने ती कुराहरूको कारणले पनि के छ भन्दाखेरि अहिले सुरक्षाको कुरा किन भन्दाखेरि शान्तिपूर्वक रूपमा विद्यार्थीले मतदान गर्ने अवस्था भोलि पुलिसको त्यसमा प्रतिपक्ष दल र प्रधानमन्त्री बीच हुने कुरालाई म सकारात्मक रूपमा लिन्छु बाँकी कुरा के छ भन्दाखेरि हामी विद्यार्थी सङ्घ र त्रिभुवन विश्वविद्यालय प्रशासन बीचको कुरा हो त्यसैले फागुन 14 गते हुँदैन भन्नुको मात्र स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैन भन्न खोजेको होइन स्वतन्त्र विद्यार्थी युनियन फागुन 14 गते हुँदैन भने फागुन 30 गते हुन सक्छ ठ्याक्कै यही प्रश्नको शैक्षिक क्यालेन्डर हेर्नुपर्ने हुन्छ कि हुँदैन राष्ट्रिय राजनीतिको छायामा पर्छ कि पर्दैन दुईटा कुरा प्रश्न छन् पहिलो कुरा सोभि निर्वाचन राष्ट्रिय राजनीतिको प्रभावमा पर्न हुँदैन सोभि निर्वाचनको आफ्नै अस्तित्व छ गरिमामा छ यसको आफ्नै इतिहास छ नम्बर 1 नम्बर 2 सोभि निर्वाचन तोकिएको मितिमा हुनुपर्छ गराउनका निम्ति हामी लाग्छौँ र सोभि निर्वाचन नत्र तोकिएको मिति नभए पनि कुनै पनि हालतमा यो सालभित्र सोभि निर्वाचन गराउनुपर्छ गर्ने गरी हामी लाग्छौँ यसमा चाहिँ नेपाल विद्यार्थी सङ्घ गर्ने पूर्ण सहमति छ नेपाल विद्यार्थी सङ्घ
चाहिँ जुन किसिमको चाहिँ र एउटा कुरा पनि प्रश्न राख्नुहोस्, फागुन 14 गते हुँदैन भने त्यो नेभिसँगकै कारणले हुँदैन फेरि होइन अहिले त यस्तो सबै झुट नबोल्नुहोस् न। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवनको विश्वविद्यालयको विनियम र अहिलेको चाहिँ त्रिभुवन विश्वविद्यालयको ऐन कानुन भन्दा तपाईँले आजको भोलि गर्छु भनेर अव्यवहारिक कुरा गरेर हुन्छ। अव्यवहारिक कुरा गरेर छैन भने नेभिसँग चाहिँ जति अब हार्ने भयो भने निर्वाचनै बहिष्कार गरेर निर्वाचन टाढा जान्छ जस्तो मलाई लाग्छ। हामी मातृपार्टीले हार स्वीकारेर जसरी निर्वाचन गरायो त्यसै गरी के छ भने हामी के छ भने हार स्वीकार्न तयार छौँ। तर विद्यार्थी राजनीतिको जुन स्वतन्त्र विद्यार्थी युनियनसित जुन नाता जोडिएको छ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामी जान्छौँ। होइन भने त अघिल्लो चोटि पनि के छ भने हामीले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नगराउनको लागि त हामीलाई त त्यतिखेर हामीले समयले पनि साथ दिएको थियो नि। तर एक्जिस्टिङ कमिटीले हामीले के छ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्नको लागि हामी सबै विद्यार्थी सङ्गठनहरू त्रिभुवन विश्वविद्यालयमा हामीले छलफल गरेर हामीले त्रिभुवन विश्वविद्यालय सहयोग गरेको होइन त। त्यो केही प्राइभेट कुराहरू केही कलेजको कुराहरू बेग्लै कुराहरू। तपाईँ दुवैजनालाई धन्यवाद। तर एउटा चाहिँ सल्लाह के छ भने विद्यार्थी सङ्गठनहरूको राजनीतिक एजेन्डा शैक्षिक एजेन्डा हुनुपर्दछ। शैक्षिक गुणात्मक शिक्षाको बारेमा हुनुपर्दछ। शिक्षाको गुणस्तर र हाम्रो सार्वजनिक शिक्षा प्रणालीको चुस्त दुरुस्त र क्वालिटीको बारेमा केन्द्रित हुनुपर्दछ, न कि राजनीतिक विषयवस्तुहरूले पूर्ण रूपमा छोपेको र पूर्ण रूपमा सम्बन्धित पार्टीको लठैतको रूपमा हुनु हुँदैन। म तपाईँ दुवैजनाले सल्लाह दिएँ, तपाईँहरू चाहिँ मिल्नुहोस्, तपाईँहरू सकेसम्म चाहिँ तपाईँहरूको आवधिक निर्वाचनलाई चाहिँ पर नधकेल्नुहोस् भन्ने मेरो सुझाव रह्यो। समय र संवादको लागि तपाईँ दुवैजनालाई धन्यवाद। धन्यवाद। दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।